धेरै नगरम के गरे छिटो कहाँ गरेको छु त नि मैले हिजो सिआरडी सिधै हो हिजो ल क्रिएट रेड अपडेट डिलिट त्यति मात्र सिधै हो अरू त मैले केही गराएकै छैन हैन र ल ल यो मेरो ल्यापटपकै स्पिकर बिग्रिया छ अलिकति अलि राम्रो बुझिरहेको छैन क्या तिम्रो आवाज हेडफोन पनि लिएन ठिकै छ केही छैन भने म भन्छु लाइनै गयो यसो डाटा लिएर आउनु पर्यो ओके ओके रवि पनि आएको छैन निश्चल आएछ सुरज पनि आएछ सन्तोष शिरिष पनि उसमा हो एपिआईमै हो होइन सर एकैछिन अनि हिजो गरेको तिमीले ट्राई गरेन अहिले सन्तोषले सुरजले त गरे होला सुरजलाई भन्ने पर्यो निश्चल तिमीले गरेनौ भयो सर गरेछ नि हैन क्रिएट अपडेट डिलिटहरु त्यो समस्या हुन्न नि अब नयाँ केही क्रिएट गर्नु पर्यो भने ठ्याक्कै त्यही हो तरिकाहरु अब अलिकति भियोको कुराहरु मैले तिमीलाई सिकाउनु पर्ने बाँकी छ जस्तै दुईटा टेबललाई मर्ज गराएर देखाउनु पर्छ जोइन गराएर डाटा देखाउनु पर्ने हुन्छ हैन त्यो कुराहरु छ फिल्टर गराउने कुराहरु अझ अरु टेक्निकहरु मैले तिमीलाई सिकाउनै छ त्यो चाहिँ हामी पहिला यो अरु एकदमै यो बेसिक कुराहरु भ्याएर अनि मात्र हामी त्यता लाग्छौं आजलाई हामी लगइन हेर्छौं है अनि मैले एपीआई होस्ट गर्ने भन्दै थिए एपीआई होस्ट गर्न आज पनि भ्याइएला जस्तो छैन किनकि भर्खरै काम सिद्ध्याएर यहाँ आएँ म बेलुकासम्म म इमेल रजिस्टर नि हेर्छौं के रे इमेल रजिस्टर पनि हामी सकेसम्म भ्याएसम्म आजै हेर्छौं नत्र भ्याएनौं भने भोलि हेरौँला है सकेसम्म आजै भ्याउने हो धेरै नकुदाऊ भनेर नै हो तिमीहरुले फेरि अगाडि गरेकै हुन त लगइनको मैले तिमीहरुलाई अगाडि देखाएकै हो भए पनि फेरि म सुरुबाटै यस्तो गर्नुपर्छ भनेर म पहिलाकै कोडहरु देखाइदिन्छु अनि त्यो गिटहबको त्यो पेज छ त्यो पेज ओपन गरेर त्यहाँ सबै स्टेप बाइ स्टेप के गर्ने भन्ने छ कोड पनि चाहिन्छ कपी पेस्ट गरे हुन्छ तिमीहरुले त्यो छँदै छ ओके ल म स्क्रिन शेयर गरे है त ल प्रोजेक्टमा आए सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ त्यो लाराभेलको एउटा प्याकेज छ त्यो प्याकेज हामीले चाहिँ इन्स्टल गर्नुपर्छ भनेर भनेको थिएँ तिमीहरूले गरेन कम्पोजरको एउटा उ लगाएर चाहिँ पख है मेरो त्यो जिटअपको कोड खोल्छु जिटअपको चाहिँ यसमा मैले यहाँ सुरुको स्टेपमा तिमीहरुलाई हेर त यहाँ लाराभेलको यो प्याकेज इन्स्टल गर भनेको छु है सबैभन्दा पहिले तिमीहरुले गरिसकेका छौ सबैजनाले यो एकचोटी तिमीहरुले गरिसके पनि फेरि यो कम्पोजर त्यो प्रोजेक्टको डाइरेक्टरीमा गएर यो कोड तिमीहरुले के गर कपी गरेर चाहिँ रन गराइदेऊ ठीक छ यो गरिसकेपछि सेकेन्ड स्टेपमा फेरि यो कपी कोड गर कोडलाई चाहिँ कपी गर हैन अनि त्यसपछि रन गराइदेऊ है माइग्रेसन त्यहाँ फाइलहरु हुन्छ हामीसँग पहिल्यै माइग्रेट गरिसकेका छ तिमीहरु सबैजनाले माइग्रेट गरेर त्यहाँ हामीले टेबल जेनेरेट गरिसकेका छौं हैन यहाँ डिफल्ट टेबलहरु उसको चाहिँ लोकल होस्ट है डिफल्ट टेबल यसले हामीलाई टेस्ट भन्ने डेटाबेसमा जेनेरेट गराइदिएको हुन्छ यहाँ मैले युजर भन्ने टेबल जेनेरेट गराएको थिएँ यसमा पछि मैले फेरि केही कोलमहरु थपेको छु मात्र अहिले तिमीहरुले के गर माइग्रेसन गर त्यो युजर टेबललाई छैन भने पनि आफै बनाउँदा नि केही फरक पर्दैन है केही फरक पर्दैन आफैले बनाउँदा नि तर यी फिल्डहरु हुनु पर्यो के स्ट्रक्चरमा मैले गरेर देखाइदिए तिमीहरुलाई यसमा नेम छ इमेल छ भेरिफाइड एट भन्ने छ पासवर्ड छ रिमेम्बर टोकन भन्ने अप्सन छ हैन क्रिएटेड एट अपडेटेड एट यो डिफल्टै हुन्छ मैले थपेको दुईटा चाहिँ ओटीपी कोड भन्ने छ इज भेरिफाइड भन्ने छ यो पछि काम लाग्छ हामीलाई रजिस्टर गर्ने बेलामा काम गर्छ रजिस्टर गरिसकेपछि हामीले त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ त्यो बेलामा हामीलाई काम लाग्छ है त्यो दुईटा तिमीहरुले यसरी नै जेनेरेट गरेर तिमीहरुले राख्दा हुन्छ भनेको युजर टेबल बनाऊ एउटा तरिका माइग्रेसन गर्नको लागि त्यहाँ माइग्रेट गर्ने तरिकाहरु कसरी छ त्यहाँ मैले त्यो उसमै त्यहाँ स्टेप बाइ स्टेप प्रोसेसमै लेखिदिएको छु
है माइग्रेट गर्ने यसरी यो कोड जेनेरेट गरेर आएर तिमीले त्यहाँ टेबल छ भने त्यो टेबल पहिला बनाएको टेबल छ तिमीलाई कन्फिडेन्स छैन भने यो युजर भन्ने टेबल हटाइदेऊ क्या समस्या भएन यो युजर भन्ने टेबल फेरि डिलिट गरिदेऊ अनि फेरि यो माइग्रेसनको यो जुन छ कमान्ड यो कमान्ड एक्जिक्युट गरिदेऊ यसले के गरिदिन्छ त हामीलाई युजर टेबल त्यहाँ बाई डिफल्ट लारावेलको बाई डिफल्ट उनीहरूले चाहिँ यो हुनुपर्छ है युजर टेबल भनेर त्यहाँ विभिन्न कोलमहरू उनीहरूले प्रिडिफाइन गरेर राखिदिएको हुन्छ त्यो तिमीहरूले माइग्रेट गरेर आफै टेबल जेनेरेट गराउन सक्छौ ठीक छ तेस्रो स्टेप हो भने पहिलो स्टेप हामीले यो प्याकेज इन्स्टल गर्छौं त्यो प्याकेजलाई हामीले के गर्छौं माइग्रेट गराउँछौं हैन यसलाई पब्लिश गराउँछौं त्यसमा अनि त्यसपछि माइग्रेट गराउँछौं अनि स्टेप 4 मा चाहिँ हामीले गर्ने भनेको चाहिँ यो कर्नेलमा यो कुराहरु हामीले के गर्दिन्छौं यहाँ रजिस्टर गर्दिन्छौं यसलाई चाहिँ हामीले के गर्नुपर्छ रजिस्टर गर्नुपर्ने हुन्छ माथिपट्टि सबै उसमा यो कोडहरु एड गर तिमीले है कहाँनेरि भन्दाखेरि हामीले यहाँ प्रोजेक्टमा गएर हेर्यौं भने हाम्रो यहाँ यो http भित्र kernel.php भन्ने हुन्छ त्यहाँ माथिपट्टि त्यसलाई के गर्दियौ यसरी इम्पोर्ट युज गर्दियौ त्यही भनेको यसले है त्यो स्टेपले चाहिँ यहाँ दुईटा युजहरु छन् यसलाई चाहिँ के गर्ने त युज गर है भनेको दुईटा क्लासहरुलाई यहाँ युज गर्दियौ है अनि त्यसपछि अर्को स्टेपमा के भनेछ अलि तल गएर चाहिँ हामीले एपीआई भित्र यो राख्दिने भनेको यसको तलपट्टि थोरै तल आए म यहाँ एपीआई भन्ने फिल्ड सेक्सन छ हेर त यहाँ हाम्रो यो मिडलवेयर ग्रुप्स भन्ने यो छ यो ग्रुपमा चाहिँ यो उसमा एरेमा चाहिँ तिम्रो के छ यहाँ एपीआई भन्ने फिल्डमा चाहिँ हामीले यो थप दिनु पर्यो दे यसलाई थप दिनु पर्यो भनेको यो कपी लगाएर के गर्दियौ त त्यहाँ कपी गरेर यहाँ ल्याएर पेस्ट गर्दियौ है यसलाई चाहिँ त्यो गरिसकेपछि अनि फेरि मैले देखाइदिएको छु यसलाई तिमीले डाइरेक्ट कपी गरेर त्यहाँ राख्दा पनि केही फरक परेन है यो स्टेप 4 मा गर्ने कुराहरु हामीले के गर्ने कर्नेलमा हामीले चाहिने कुराहरु त्यहाँ इम्पोर्ट गराउने युज गर्ने है kernel.php मा त्यो चाहिँ हाम्रो apps/http भन्ने फोल्डर भित्र हुन्छ यो एप भन्ने फोल्डरको http भित्र चाहिँ हामीले के गर्छौं यो kernel.php पाउँछौं त्यहाँ चाहिँ यो दुईटा लाइन एड गर्ने यो दुईटा लाइन एड गर्ने है यो दुईटा लाइन एड गर्ने अनि त्यसपछि एपीआई भित्र यो लाइनलाई एड गर्दिने यो लाइनलाई एड गर्दिने जुन यहाँ मैले यही त्यो उसमै स्टेप बाइ स्टेप प्रोसेसमै लेख्दै छु स्टेप 5 मा हेर अब टोकन बेस्ड एथेन्टिकेसन हामीले युज गर्नुपर्ने हुन्छ हैन हामीले त टोकन बेस्ड युज गर्छौं टोकन नै पठाउँछौं हामीले उले युजरले लगइन गरिसकेपछि उलाई टोकन जेनेरेट गरेर हामीले एप्लिकेसनलाई रिप्लाई गर्दिनु पर्ने हुन्छ र टोकन दिनुपर्ने हुन्छ टोकन के लागि भन्दाखेरि उले त्यो टोकन युज गरेर भोलि हाम्रो सेक्युर पुहरु चाहिँ सेक्युर हाम्रो फंक्सनहरु हुन्छ सेक्युर हामीले केही काम गर्नुपर्ने हुन्छ हो त्यस्तो कामको लागि चाहिँ हामीले टोकन बिना एसएस दिन्न है भनेर हामी त्यो गर्नको लागि चाहिँ टोकन जेनेरेट गराउनु पर्ने हुन्छ त्यसको लागि तिमीले युजर मोडलमा यो लाइन युज गर्ने है हैज एपीआई टोकन्स भन्ने जुन क्लास छ त्यो क्लासलाई हामीले युज गर्दिने युजर मोडल कहाँ हुन्छ भन्दाखेरि एप भित्रको मोडल्स भन्ने भित्र हुन्छ हामीले त्यो युजर मोडल भनेर हामीले जेनेरेट गराइसकेका छौं माइग्रेसन गर्दाखेरि यहाँ आएको छ मोडल्स छैन भने पनि तिमीहरूले के गर आफैले बनाऊ अनि त्यो भित्र भएको यो फिल्डहरु सबै के गर यहाँ भएको कुराहरु एड गर यसमा चाहिँ के गर भनेको छ यो लाइन एड गर भनेको छ हैन यो लाइनलाई एड गर भनेको छ यो उसले स्टेप 5 ले यो लाइनलाई तिमीहरूले यसरी एड गर्छौ यहाँ अनि त्यसपछि के गर्छौ त फेरि तल यहाँ युज हैज एपीआई टोकन्स भन्नेलाई एड गर्छौ त्यो हुँदैन यो हुँदैन तिमीहरूले के गर्छौ हैज एपीआई टोकनलाई पनि के गर्दिन्छौ त्यहाँ एड गर्दिन्छौ है यति भइसकेपछि हाम्रो एपीआई टोकनको एपीआई पठाउने कुराहरु हामीले के रे टोकनहरु एपीआई मा चाहिँ एपीआई थ्रु चाहिँ टोकन जेनेरेट गरेर पठाउने काम पनि हाम्रो लागि यो भएपछि भयो है के गर्छौं हामीले उसमा युजर मोडलमा चाहिँ के गर्ने रहेछ त भन्दा हैज एपीआई टोकन भन्ने क्लासलाई यहाँ युज गर्दिने अनि त्यसपछि यहाँ फेरि हामीले यो लाइनलाई यहाँ एड गर्दिने यति गरिसकेपछि युजर मोडल भित्र है युजर मोडलमा हुनुपर्ने कुराहरु यहाँ नेम छ इमेल छ पासवर्ड छ है अरु तिमीहरुले फिल्ड यहाँ लेख्नु पर्ने पनि मन लागेछ भने लेख त्यहाँ तर डिफल्टमा के हुन्छ डिफल्ट जेनेरेटेड युजर मोडल हो सबैकोमा हुन्छ प्राय जसो तिमीहरुले माइग्रेट गर्नेबित्तिकै आउँछ है अनि यो तिमीहरुले राख्न सक्छौ अब त्यसपछि हाम्रो स्टेप 6 मा चाहिँ युजर कन्ट्रोलर हाम्रो मेन काम गर्नु पर्यो नि त हामीले लगइनको लागि हैन लगइनको लागि अब युजरले चाहिँ हामीले पठाएको रिक्वेस्ट पठाएकोले युजर नेम इनपुट गरेर पठाएको हुन्छ पासवर्ड इनपुट गरेर पठाएको हुन्छ त्यसलाई हामीले भेरिफाई गर्नुपर्ने हुन्छ भेरिफाई गरेर अनि मात्र हामीले मिलेको छ कि छैन मिलेको छ भने उसलाई लगइन गर्न दिने टोकन पठाइदिने मिलेको छैन उले दिएको हाम्रो त्यो जुन क्रेडेन्शियल उले इनपुट गरेको छ त्यो मिलेको छैन भने मिलेन है भन्दिनु पर्यो हैन हो त्यो काम चाहिँ अब कन्ट्रोलरमा हामीले लगइन भन्ने फंक्सन क्रिएट गरेर हामीले गर्छौं लगइन भन्ने फंक्सन छ
लगइन भन्ने फङ्सनमा रिक्वेस्ट थ्रु युजरले पठाएको जति पनि क्रिडेन्सियलहरू छ हामीबाट आउँछ है, रिक्वेस्ट थ्रु आउँछ। अनि यो लाइनले के गरेछ, यो लाइन यो हेर, यो लाइनले चाहिँ हाम्रो त्यो डाटाबेसमा भएको उसले पठाएको है, उसले पठाएको यो रिक्वेस्ट अनुसार डाटाबेसमा हामीले युजर छ कि छैन चेक गर्छौँ है, युजर छ कि छैन भनेर हामीले चेक गर्छौँ। यसले के गर्यो त, यो रिक्वेस्टमा आएको इमेलको युजरलाई रिट्रिभ गर्यो डाटाबेस थ्रु, कहाँ ल्याएर राख्यो, युजर भन्ने भेरिएबलमा ल्याएर राख्यो। अनि त्यसपछि यसले के गर्यो, यहाँनिर हेर त यसले यो फङ्सनले यो ब्लकले चाहिँ के गर्यो भने इफ नट युजर हेर है, युजर भेटिएन, उसले दिएको इमेल अनुसार क्रिडेन्सियल अनुसार चाहिँ हाम्रो इमेल सरी युजर भेटेन भने त्यतिखेर अनि अरले के गर्छ, अरले के गर्छ भने हाम्रो त्यो हामीले अर हैन एन्ड त्यो पढाएको थियौँ नि उसमा बुलियन अल्जेब्रामा पढाएको थियौँ हामीले, त्यो बेला यहीँ युज गरिरहेछौँ। अथवा उसले दिएको पासवर्ड म्याच भएन, उसले पठाएको पासवर्ड यो भयो हैन, रिक्वेस्टको पासवर्ड भनेको उसले इनपुट गरेर हामीलाई पठाएको पासवर्ड, युजर पासवर्ड भनेको चाहिँ हाम्रो डाटाबेसमा भएको पासवर्ड। यसले के गर्यो, यो ह्यासमा हुन्छ, ह्यासमा हामीले सेभ गरेर राखेको हुन्छ, अहिले म तिमीहरूलाई देखाउँछु रेजिस्टर गर्ने बेलामा हैन, त्यसलाई फेरि डिक्रिप्ट गरेर हामीले रिड गर्नको लागि ह्यास अनि चेक भन्ने फङ्सन युज गर्नुपर्ने हुन्छ। चेक भन्ने फङ्सन युज गरिसकेपछि बल्ल हामीले के गर्न सक्छौँ, त्यसलाई हामीले म्याच गराएर अनि बल्ल के गर्छ, यदि उसले दिएको युजर अथवा यहाँ उसले दिएको इमेल नमिल्यो भने युजर यहाँ फाइन्ड हुँदै हुँदैन, युजर आउँदै आउँदैन, यदि युजर छैन, युजर इम्प्टी छ भने अथवा उसले इनपुट गरेको पासवर्ड मिलेन भने त्यतिखेर के गर्ने, रेस्पोन्समा हामीले द क्रिडेन्सियल डु नट म्याच आवर रेकर्ड भनेर, अथवा यहाँ तिमीले के लेख्न मन लाग्छ हैन, युजर नेम अर पासवर्ड नट फाउन्ड भनेर तिमीले मेसेज दिन सक्छौ भनेको मेसेज हामीले यहाँ यसरी पठाउँछौँ है, यसरी हामीले रेस्पोन्स दिन्छौँ मेसेजको है। अब यो नट फाउन्ड भने 404 भनेको नट फाउन्ड वाला मेसेज हामीले यो कोड भयो, यो कोड हामीले पठाइदिन्छौँ भनेको है। अब छ भने त यो युजर, यदि अब यो युजर छ भने यसले यो कोड त हामीले इग्नोर गरिदिन्छ, यो ब्लकलाई उसले इग्नोर गरिदियो यदि युजर भेटियो भने हैन। त्यतिखेर चाहिँ अब फेरि के गर्यो, टोकन हेर है, टोकनमा चाहिँ हाम्रो एउटा टोकन जेनेरेट गरेर हामीलाई प्लेन टेक्स्ट टोकन युज गरेर छ हामीले, त्यो टोकन यो टोकन भन्ने भेरिएबलमा ल्याएर स्टोर गरेर राखिदिनु भयो। स्टोर गरेर राखिसकेपछि यो भनेको लगइन सक्सेस भएको केसमा हो, लगइन सक्सेस भएन भने यो कोड चाहिँ के हुन्छ, ऊ हुन्छ रन हुन्छ, यो ब्लक रन हुन्छ अनि त्यसपछि हामीलाई यता तलपट्टि स्प्रेडमा जाँदैन। तर यहाँ मैले के गरेँ, यो ब्लक रन नभएको केसमा त हाम्रो युजर क्रिडेन्सियल छ, युजर नेम पासवर्ड रहेछ है, त्यहाँ हामीसँग डाटाबेसमा रहेछ भन्ने कुरो हुन्छ। त्यसपछि यसले के गर्छ त, टोकन जेनेरेट गरिदिन्छ, यो टोकन भन्ने भेरिएबल ल्याएर स्टोर गरेर राखिदिन्छ। रेस्पोन्स के गरिदिन्छ त, अब हामीलाई यसले हामीलाई दिन्छ, त्यसमा चाहिँ एउटा उसमा एरेमा चाहिँ एउटा चाहिँ युजरको एरे पठाइदिन्छ, एउटा टोकन पठाइदिन्छ है। यसरी चाहिँ हामीलाई अनि त्यसपछि हामीलाई रेस्पोन्स दिने भयो, यसले रेस्पोन्स दिएर हामीलाई हाम्रो अब पोस्टम्यानमा यसले हामीलाई डाटा पठाइदिनु भयो है। यसलाई यसरी चाहिँ कन्ट्रोलरमा गरिसकेपछि अब हामीले रजिस्टर लगइन गरेको युजरको चाहिँ क्रिडेन्सियल र टोकन हामीलाई यसले रिटर्न गरिदिन्छ। यदि मिल्यो भने, मिलेन भने चाहिँ क्रिडेन्सियल म्याच भएन है भनेर यसले हामीलाई मेसेज दिन्छ। त्यो गर्छ यसले यो स्टेपले। एकछिन है, म फोन उठाएँ।
एकछिन है, म एसएमएस पठाइदिइहालेँ अनि त्यसपछि चाहिँ म ल हामी कहाँ पुगेका थियौँ भन्दाखेरि हामी यहाँसम्म पुगेका थियौँ। हामीले गर्नुपर्ने लगइन गर्नको लागि लगइनको त्यो हामीले एक्सेप्ट गर्नलाई चेक गर्नको लागि क्रिडेन्सियल चेक गर्नलाई गर्नुपर्ने सबै काम हामीले यहाँसम्म आएपछि कम्प्लिट भएको हो, बुझ्यो नि। यहाँसम्म आएपछि कम्प्लिट भयो। अब हामीले नेक्स्ट गर्ने नै चेक गर्ने प्रोसेस हो क्या। यहाँ मैले लेखेको सिडर बनाएर चाहिँ हामीले त अहिलेसम्म रजिस्टरको काम त गरेका छैनौँ। रजिस्टर काम नगरिसकेपछि हामीले के गर्न सक्छौँ भने सिडर बनाएर चाहिँ अहिलेलाई टेस्ट गर्नको लागि चाहिँ एउटा युजर बनाउन सक्छौँ है भनेर डाटाबेस सिडर हामीले बनाउन सक्छौँ होइन। तिमीहरूले यो होइन मेक सिडर भनेर यसरी तिमीहरूले यो के गर्न सक्छौ, बनाउन सक्छौ है। यो तरिकाले तिमीहरूले सिडर बनाउन सक्छौ। सिडर कहाँ आएर बस्छ भन्दाखेरि हाम्रो यहाँ डाटाबेसेस भन्ने हाम्रो के हुन्छ, फोल्डर हुन्छ। यो फोल्डरभित्र सिडर्स भनेर यहाँ आएर बसेको हुन्छ। हेर त यहाँ युजर सिडर भनेर आएको छ। अब युजर सिडरको यो रन भन्ने मेथडभित्र हेर त यो रन भन्ने मेथडभित्र चाहिँ हामीले के गर्न सक्छौँ, यहाँ सिडर बनाउने कोड लेख्न सक्छौँ। त्यो कोड कुन कोड हो त भन्दा यो कोड हो कि हेर न यो कोड। यसले के गर्छ, इन्ट्री गरिदिन्छ हाम्रो युजर्स भन्ने टेबलमा है। यसलाई लगेर मैले यहाँ पेस्ट गरिदिन सक्छु। यहाँ यसलाई कपी गरेँ, यसलाई लगेर पेस्ट गरिदिएर चाहिँ भोलि मैले अनि यो सिडरलाई रन गराइदिएँ भने हेर त यो सिडरलाई चाहिँ मैले रन गराइदिएँ भने चाहिँ अब के हुन्छ, हाम्रो डाटाबेसमा गएर डाटा स्टोर भएर बसेको हुन्छ है। त्यो गर्न सक्छौँ होइन। म चाहिँ अहिले गर्दिनँ, रजिस्टर गरिसकेपछि आफैले गर्छु, रजिस्टर युजर गरेर चाहिँ आफै गर्छु भन्ने किसिमको काम गर्छु भने चाहिँ हामीले डाइरेक्ट पनि गर्न सक्छौँ। त्यसपछि भनेको राउटिङ गर्ने हो, राउटिङ काम मिलाउने, एपिआई इन्ड पोइन्ट त क्रिएट गर्नु पऱ्यो नि त होइन। लगइन गर्दाखेरि कहाँ जाने त भन्ने कुरो त हामीले बनाइदिनु पऱ्यो होइन। अब जस्तै उनले एप्लिकेसन स्ल्यास लगइन एपिआई स्ल्यास लगइन गर्दाखेरि चाहिँ युजर कन्ट्रोलरको लगइन भन्ने फङ्सनमा पुर्याइदिए है भनेर भनेको हुन्छ है। त्यो नै हामीले यहाँ के गरिरहेको छौँ, मैले यसलाई हटाएँ, यसलाई नै हटाइदिएँ। यहाँ के गरेँ भने कन्ट्रोलर्सको युजर कन्ट्रोलरमा आएँ। युजर कन्ट्रोलरमा हेर त यहाँ यसमा के गरेछ, लगइन भन्ने फङ्सन छ। अनि एपिआई.php यहाँ के गरिदिएको छ भन्दाखेरि एपिआई.php मा चाहिँ यो लगइन गर्ने यहाँ हेर त रुट लगइन गर्दाखेरि चाहिँ कहाँ जाने त भन्दा युजर कन्ट्रोलरको लगइन भन्ने फङ्सनमा जाने भनेर यहाँ देखाइदिएको छ। भनेपछि युजर कन्ट्रोलरको लगइन भनेको चाहिँ यो हाम्रो यो कन्ट्रोलर हो। यो कन्ट्रोलरको लगइन भन्ने फङ्सनमा अघि मैले त्यहाँ देखाएको कोड छ, यहाँ ट्याक्कै त्यही कपी पेस्ट गरेर राखेको हो होइन। भनिसकेपछि यसरी तिमीहरूले के गर्न सक्छौ, यहाँ लगइनको काम भइरहेछ। अब के गर्नु पर्यो, यसलाई चेक गर्नु पर्यो। हामीले चेक गर्नको लागि युजर सिडर बनाउने भने त्यो सिडर बनाएर तिमीहरूले युजर नेम गर्न सक्छौ। मैले यहाँ पहिले नै बनाएर राखेको छु, सायद यहाँ ब्राउज गरेर हेरेँ। र त यहाँ सिडर थ्रु नै मैले बनाएको हो। यो यहाँ के गरेको छ, यसरी युजर क्रिएट गरेर राखेको छ। भेरिफाई भएको छैन, रिमेम्बर टोकन भने टोकन पठाइएको छैन होइन। टोकन हामीले लगइन गरिसकेपछि यहाँ टोकन आउने हो नि त होइन। अनि त्यसपछि यहाँ क्रिएटेड एड, अपडेटेड एड, ओटिपी यो सब मैले केही पनि गरेको छैन यहाँ। अब यो कुराहरू चाहिँ अब गर्नु पर्यो भने के गर्ने त, अब पहिला सुरु लगइन भयो कि भएन भनेर चेक गरौँ। त्यसको लागि हामीले के गर्नु पर्यो, पोस्ट मेथडमा हामीले रिक्वेस्ट पठाउँछौँ
पोस्ट मेथडमा चाहिँ हामीले सर्भरमा रिक्वेस्ट पठाउँछौँ भनिसकेपछि अब यताबाट के गरौँ PHP आर्टिसन सब भन्ने कोड यहाँ एक्जिक्युट गरौँ हाम्रो टर्मिनलमा कमान्ड प्रम्पटबाट त्यसपछि यसलाई मैले कपी गरेँ है कपी गरेर चाहिँ मैले यहाँ ल्याएर पेस्ट गरिदिएँ //api/ है लगइन ल अब मैले के गर्नु पर्यो दुईटा कुरा पठाउनु पर्यो लगइन गर्ने बेलामा मलाई दुईटा कुरो पठाउनु पर्यो के पठाउनु पर्यो भन्दाखेरि एउटा इमेल पठाउनु पर्यो र है इमेल भनेर कसरी थाहा पाएँ त मैले इमेलै लेख्ने भनेर कसरी थाहा पाउने त भन्दाखेरि यहाँ तिमीहरूले रिक्वेस्टको इमेल भनेको छ हेर है यहाँ तिम्रो अर्कै थियो भने हामी त्यहाँ अर्कै राख्थ्यौँ रिक्वेस्टको इमेल भनेको छ भनेको यो नाम यो फिल्डको नाम हो यो फिल्डको नाम हामीले यहाँ इमेल भनेर राखेका छौँ अर्को छ के छ पासवर्ड छ अब यसमा भ्यालु पनि दिउँ भ्यालुमा चाहिँ मेरो के छ इमेलमा मेरो आफ्नै इमेल छ होला सायद हेरौँ है यहाँ यो इमेल छ है यो मैले युज गरेँ यहाँ चाहिँ DIPENDRRAA@gmail.com हैन पासवर्डमा चाहिँ मैले 1 देखि 8 सम्म राखेको छु सायद 1 देखि 8 भनेर मैले यहाँ इन्क्लुड गरेँ अब मैले सेन्ड गरिदिन्छु हेर है त सेन्ड गरिदिन्छु सेन्ड गरिसकेपछि यसले हामीलाई रेस्पोन्स दिन्छ हेर है कनेक्ट हुन सकेन भन्छ त जाम कन्ट्रोल गर्न छ ठीक छ ओके आर्टिसन सब ओके सरी यहाँ हामीले इन्टर गरौँ है अब हेरौँ सेन्ड गरिदिएँ मैले सेन्ड गरिसकेपछि यहाँ हेर त यहाँ रेस्पोन्स यसले दिएको छ हामीलाई रेस्पोन्समा युजर भनेर एउटा ग्रुप छ छुट्टै हेर त यहाँ एउटा एरेले हामीलाई पठाइदिएको छ टोकन भनेर छुट्टै पठाइदिएको छ लगइन गरिसकेपछि हामीलाई यसले युजरको इन्फर्मेसन हामीलाई रिटर्न गरिदियो एउटा हेर है एउटा युजरको इन्फर्मेसन हामीलाई लगइन गरिदियो अर्को भनेको हामीलाई रिटर्न गरिदियो युजरको इन्फर्मेसन अर्को चाहिँ के गरिदियो त टोकन रिटर्न गरिदियो यो टोकन हामीले किन युज गर्छौँ के का लागि चाहिन्छ हामीलाई यो टोकन भन्ने कुरो म तिमीहरूलाई अहिले बुझाइदिन्छु मात्र अहिले के भयो त लगइन सक्सेस भयो है लगइन सक्सेस भएछ भन्ने कुरो बुझ्नु पर्यो मैले फेरि यसलाई थोरै तल झारेँ पासवर्ड बिगारेर पठाउँ न त हैन 1 2 3 4 5 6 7 थियो मैले 5 8 थियो मैले 7 सम्म मात्र लेखेँ सेन्ड गरिदिएँ भने यसले हामीलाई के रेस्पोन्स दियो दिस क्रेडेन्सियल डु नट म्याच आवर रेकर्ड्स भनेर पठाइदियो रिटर्न गरिदियो किनभने पासवर्ड मिलेन नि त पासवर्ड मिलेन लगेर अब मैले यहाँ 7 8 पासवर्ड पनि मिलाइदिएँ तर युजर नेम मैले के गरिदिएँ तल इमेल चाहिँ मैले मिस्टेक गरेँ फेरि सेन्ड गरिदिएँ यसले हामीलाई सेम रेस्पोन्स दिन्छ दिस क्रेडेन्सियल डु नट म्याच आवर रेकर्ड्स भनेर भनिसकेपछि यसरी चाहिँ यसले के गर्ने भयो त हाम्रो डाटाबेसमा भएको डाटासँग यो युजरले सेन्ड गरेको रिक्वेस्ट गरेको डाटालाई चाहिँ के गरिदियो यसले कम्पेयर गरेर हामीलाई त्यो अनुसारको रेस्पोन्स दियो कम्पेयर केले गर्यो युजर कन्ट्रोलर भित्रको लगइन भन्ने यो जुन छ लगइन भन्ने फङ्सनले चाहिँ कम्पेयर गरेर हामीलाई रेस्पोन्स दियो हैन यही गरेको यति गरिसकेपछि हाम्रो लगइन काम त हुँदो रहेछ अब त्यो टोकन केका लागि त टोकन केलाई चाहियो त भन्दा कोही कुराहरू यस्तो हुन्छन् कि हामीलाई जुन चाहिँ लगइन नगरिकन हेर्न नपाउने तिमीले तिम्रो फेसबुकको आफ्नो भित्र प्रोफाइलको भएको इन्फर्मेसन चाहिँ तिमीले धेरै मेसेजहरू हुन्छ अरू कुराहरू हुन्छ बाहिर पब्लिक मान्छेले तिम्रो प्रोफाइल गर्ने बित्तिकै त्यहाँ हेर्न सक्छ त सक्दैन नि त लगइन नगरिकन हैन त्यस्तै किसिम कामको लागि चाहिँ मैले लगइन नगरिकन उसले हेर्नै नसक्ने कुराहरू हामीले त्यहाँ अरूलाई लगइन नगरिकन चाहिँ देखाउनै नहुने कुराहरू छन् भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले टोकन युज गरेर चाहिँ हामीले त्यो टोकन युज गरेर मात्रै के गर्छौँ त देखाइरहेको हुन्छ त्यसको लागि एपीआई भन्ने हाम्रो उसमा चाहिँ यो हामीले यति यो ग्रुप एउटा राउटिङ ग्रुप मिलाइरहेको हुन्छौँ त्यो ग्रुप राखेका हुन्छौँ जुन ग्रुपले चाहिँ सेक्योर युआरएलहरू मात्रै हामीले यहाँ राख्छौँ भनेको जुन चाहिँ लगइन गरिसकेपछि मात्रै देखिने खालको हामीले युआरएलहरू यहाँ पठाउँछौँ जस्तै यहाँ अल भन्ने हुन्छ मैले API/all भनेर यहाँ पठाएँ मैले यहाँ के गरेँ त कन्ट्रोल V गरेँ /API/all भनेर पठाएँ भने यसले मलाई केही पनि पठाउँदैन रिटर्नै गर्दैन अहिले त छँदै छैन त्यो हैन त्यही पनि हामीले त्यहाँ जति पनि लगइन गरेछौँ लगइन नगरिकन मलाई जस्तै मैले यहाँ के गरेँ भिजिटर्स भन्ने एउटा उ छ यो भिजिटर भन्ने मैले यसमा के गरेँ /visitor लेखेँ है भिजिटर लेखेँ अनि सेन्ड गरिदिएँ यसले हामीलाई खाली पठाइदियो यसलाई भिजिटरहरू रहन्छ
खाली पठाइदियो। यो पब्लिक छ अहिले यो एपीआई, यो चाहिँ एपीआई हाम्रो अहिले पब्लिक छ, त्यही भएर यहाँ डाइरेक्टली मैले लगइन नगरिकन पनि के गरेँ त यो मैले भिजिटरको इन्फर्मेसनहरू मैले लिन सक्छु। तर अब मलाई मानौँ लगइन नगरिकन यो भिजिटरको इन्फर्मेसन उसले हेर्नै पाउँदैन भने चाहिँ, हेर्नै नदिने हो भने चाहिँ मैले के गर्छु त यो सेक्योर यो ग्रुपभित्र ल्याएर राखिदिन्छु। यहाँ ल्याएर मैले पेस्ट गरिदिएँ, यसलाई भिजिटरलाई पेस्ट गरिदिएँ। हेर है त, अब मैले के गरेँ त्यो अघि यसलाई सेभ गरेँ, सेभ गरेर त्यो अघि यही कोड अघि मलाई इम्पिटी रिटर्न पठाएको थियो, अब मैले सेन्ड गरिदिएँ भने यसले अब मलाई इम्पिटी रिटर्न गरेन, के गर्यो त लगइन फर्म चाहिँ हामीलाई रिटर्न गरिदियो। हेर त लगइन नगरिकन हेर्नै पाउँदैन। भनिसकेपछि मैले यो सेक्योर उहरू चाहिँ युआरएलहरू चाहिँ हामीले यहाँ राख्दो रहेछौँ, सेक्योर एपीआईहरू चाहिँ हामीले यो ग्रुपभित्र राख्छौँ। त्यसको लागि अब हामीले टोकन युज गरेर मात्रै यो ग्रुपको लगइन त अघि मैले गरेको हो त, ल यहाँ लगइन गरेको होइन हामीलाई, ल मैले यसलाई सेन्ड गरिसकेपछि लगइन भयो, हामीलाई टोकन पनि दियो। तर मैले यहाँ फेरि यताबाट फेरि सेन्ड गर्दाखेरि त मलाई यो मेथड त मलाई एसएसै गर्न दिएन। किन भन्दा नि यो हामीले टोकन युज गर्नुपर्छ। अब उसले मलाई टोकन रेस्पोन्स दिएको छ, यही टोकन युज गरेर चाहिँ मैले के गर्छु त अब बल्ल त्यो हाम्रो जुन त्यो सेक्योर युआरएलहरू छ, सेक्योर एपीआईहरू छ, तिनीहरूलाई हामीले एसेस गर्न सक्छौँ। अब कसरी एसेस गर्ने त हेरौँ फेरि है त। यो टोकन मैले कपी गरेँ, अब मैले टोकन रिटर्न पाइसकेको छु लगइन गरिसकेपछि मैले यसलाई कपी गरेँ है, यो टोकनलाई कपी गरेँ। यहाँनिर अब यो रिक्वेस्ट पठाउने ठाउँमा आएर मैले के गरिदिएँ अथोराइजेसन भन्ने फिल्ड छ हेर है, अथोराइजेसन भन्ने ट्याब छ, यसमा मैले क्लिक गरेँ हेर है। अथोराइजेसन टाइपमा चाहिँ हामीसँग बियरर टोकन भन्ने छ एउटा ओअथ 2 भन्ने छ हेर है। यो दुईटा जुन चुज गरे नि हुन्छ। हामीले चाहिँ बियरर टोकनहरू मैले युज गरिदिएँ ल। अनि यसमा मैले टोकन राखेँ, टोकन चाहिँ मैले पेस्ट गरेँ अघि त्यहाँ उसले रिटर्न गरेको टोकन, अनि सेन्ड गरिदिएँ। त्यसपछि हेर त यहाँ इम्पिटी रिजल्ट हामीलाई दियो नि त। अब एसेस गर्न पायो उसले। भनेपछि टोकनको काम यस्तो रहेछ। अब के गरे मोबाइलबाट चाहिँ तिमीले लगइन गरिसकेपछि हामीले दियो रिटर्न गराएको टोकन जुन हामीले रिटर्न गराएको छौँ, यो टोकन चाहिँ अब मोबाइलले हरेकचोटि उसले लगआउट नगरुन्जेलसम्म यही टोकन युज गरेर चाहिँ सेक्योर एपीआईहरू युजरले चाहिँ के गर्न सक्ने भयो, एसेस गर्न सक्ने भयो। अब के गर्नु पर्यो, मोबाइलको एप्लिकेसन डेभलपरले रिक्वेस्ट पठाउँदै गर्दाखेरि जतिखेर पनि हामीले त्यो सेक्योर एपीआईहरू चाहिँ हामीले एसेस गर्नको लागि चाहिँ उसले यो टोकन पठाउनै पर्यो त्यो रिक्वेस्टसँगै, नत्र भने के गर्न सक्दैन, उसले चाहिँ यहाँ भएको इन्फर्मेसनहरू हेर्न सक्दैन। बियरर टोकन हो यो। अब जस्तै ओअथ 2 मा मैले गएँ, एभाइलेबल टोकन गरेँ, यहाँ मैले के गरिदिएँ एसेस टोकनमा पेस्ट गरिदिएर होइन, पेस्ट गरिदिएँ यहाँ थोरै तल ताने यसलाई मैले है, बियरर भन्ने छ यहाँ त्यो लेख्नुपर्ने हुन्छ, अनि सेन्ड गरिदिन्छु। यसले पनि हामीलाई रेस्पोन्स दिन्छ। जुन त्यो ओअथ 2 लेखे नि भयो, तिमीले बियरर टोकन चाहिँ सेलेक्ट गरे पनि भयो। यो दुईटा तरिका उसमा चाहिँ तिमीहरूले के गर्न सक्छौ, हामीलाई रिक्वेस्ट पठाउन सक्छौ, एप्लिकेसनमा रिक्वेस्ट पठाउन सक्छौ, सर्भरमा रिक्वेस्ट पठाउन सक्छौ। अनि मात्र तिमीले के गर्न सक्छौ त सेक्योर एपीआईहरू जुन चाहिँ हामीले यो ग्रुपभित्र राखेका हुन्छौँ त्यो सेक्योर एपीआईहरूलाई एसेस गर्न सक्छौँ, अनि मात्र एसेस गर्न सक्छौँ। यो कामको लागि चाहिँ हामीले टोकन युज गर्ने हो। त्यही भएर हामीले टोकन चाहिँ रेस्पोन्स पठाइरहेको छ है। यो कुराहरू चाहिँ तिमीहरूले बुझ्नु पर्यो। भनिसकेपछि यो हाम्रो लगइन गर्ने तरिकाहरू। लगइन गर्नलाई यति नै हो हामीले गर्ने। मात्र सुरुबाट मैले फेरि यहाँ स्टेपहरू मैले भनिदिएँ। सबैभन्दा पहिला हामीले के गर्यौँ, मोडल जेनेरेट गर्यौँ। टेबल माइग्रेट गराएर मोडल जेनेरेट गर्यौँ। मोडल चाहिँ हाम्रो युजर .php भन्ने छ, लगभग सबैकोमा डिफल्ट नै हुन्छ यो होइन। यो हामीले लिएर आयौँ। त्यसपछि हामीले के गर्यौँ, युजर कन्ट्रोलरभित्र कर्नेल .php भित्र चाहिँ हामीले यो लाइन एड गर्यौँ, यो एपीआई भन्ने फिल्डभित्र। अनि माथि हेर त माथि यो 2 लाइन हामीले एड गर्यौँ है, यो लाइन एड गर्यौँ हामीले। अनि त्यसपछि युजर कन्ट्रोलरमा लगइन भन्ने फङ्सन बनायौँ। लगइन भन्ने फङ्सन बनाएको छौँ। त्यो लगइन भन्ने फङ्सनमा हामीले के गर्यौँ त, युजरले रिक्वेस्ट पठाएको इन्फर्मेसनलाई चाहिँ भेरिफाई गर्ने काम गर्यौँ। भेरिफाई गरेर यदि उसले पठाएको क्रिडेन्सियलहरू चाहिँ मिलेको छ, म्याच गरेको छ भने चाहिँ हामीले युजरको इन्फर्मेसन रिटर्न गरिदियौँ, अनि टोकन पनि जेनेरेट गरेर रिटर्न गरिदियौँ। यदि उसले पठाएको इन्फर्मेसन म्याच भएन भने उसलाई हामीले के गर्यौँ त, क्रिडेन्सियल म्याच भएन भनेर हामीले के गर्यौँ, उसलाई रेस्पोन्स पठायौँ। यति काम गरेको छौँ। अनि त्यसपछि API.php मा चाहिँ हामीले एउटा यो सेक्योर रुट बनायौँ। यो सेक्योर रुटलाई एड गरिदिएको छौँ हैन, यो सेक्योर रुटलाई एड गरिदिएको छौँ। अर्को भनेको चाहिँ हाम्रो यो लगइन भन्ने जुन छ युआरएल हामीले यो क्रिएट गरेको छौँ। यति गर्यो भने तिमीहरू के हुन्छ त, हामीले लगइनको काम गर्न सक्छौँ। मैले यो सेक्योर उसमा राखिन, माथि ल्याएर माथि नै ल्याएर यसलाई पेस्ट गरिदिन्छु। यो चाहिँ हाम्रो लगइन गर्ने प्रोसेसहरू हो। लगइन गर्ने प्रोसेसमा चाहिँ A to Z सबै मैले यहाँ लेखिदिएको छु। गर्नुपर्ने कुराहरू सबै लेखिदिएको छु, राम्रोसँग पढेर गर है।
यही नै यो प्रोसेसहरु तिमीहरुले कम्प्लिट गर। यो भइसकेपछि लगइन हुन्छ। लगइन मात्र भएर भएन, हामीलाई त युजर रजिस्टर गर्नुपर्ने छ, रजिस्टर गरेर ओटीपी पठाउनु पर्ने छ, त्यो उसलाई पठाएको ओटीपी हामीले भेरिफाई गर्नुपर्ने छ हैन त, त्यो काम पनि गर्नुपर्ने छ नि त। भनेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ रजिस्टर कसरी गर्ने अनि ओटीपी कसरी क्रिएट गर्ने भन्ने कुराहरु नै है। अब यो चाहिँ हाम्रो रजिस्टर गर्ने सिम्पल तरिकाहरु हो। ल अब युजर रजिस्टर गर्नुपर्ने छ। युजर रजिस्टर गर्नको लागि हिजो हामीले जस्तो क्रिएट हामीले गरेको थियौं ठ्याक्कै त्यही गरिदिन सक्छौं, ठ्याक्कै त्यही हो। हेर है, युजर कन्ट्रोलरमा मैले के गर्थे, मैले यहाँ ल मानौं पब्लिक फंक्सन रजिस्टर युजर भनेर मैले यहाँ के गर्थे, एउटा फंक्सन बनाए। यहाँ तल मैले पहिले बनाइसकेको छु, अस्ति नै मैले तिमीहरुलाई देखाएकोहरु यो रिक्वेस्ट मा डलर रिक्वेस्ट लेख्ने। अब यहाँ मैले के गर्न सक्छु, मोडल इक्वल टु न्यू युजर। नयाँ त्यो युजरको गरे अब्जेक्ट बनाए मोडल भन्नेमा डलर मोडलको नेम इक्वल टु नाममा अब के दिने हो त हैन, हाम्रो रिक्वेस्टमा आएको रिक्वेस्टको नेम हैन। त्यसरी नै डलर गरेर यसलाई मैले कपी नै गरेँ यसरी है, पेस्ट गर्दिए। यहाँ हामीले के गर्यौं त, मोडलको उहरु चाहिँ यहाँ ल्याएर राख्यौं भनेको इमेल अनि पासवर्डमा ह्याश मेक रिक्वेस्ट पासवर्ड भनेको युजरले पठाएको पासवर्ड त यो हो नि त। अनि त्यसपछि हामीले के गर्यौं, ह्याश फंक्सन युज गरेर चाहिँ त्यसलाई हामीले यो युजरले नबुझ्ने फर्मेटमा हामीले कन्भर्ट गरायौं। जस्तै हेर त, यो पासवर्ड यो कसले हो, यो बुझ्छ त कसैले, बुझ्दैन नि त। भनेको प्लेन टेक्स्टलाई चाहिँ हामीले कन्भर्ट गराएर चाहिँ ह्याश फंक्सन युज गरेर चाहिँ यो हामीले नबुझ्ने खालको फर्मेट टेक्स्टमा ल्याएर हामीले राख्यौं। भनिसकेपछि अब के भयो त, त्यसपछि हामीले अनि यो मोडल सेभ भनेर युज गरिदिन सक्छौं। कपी गरेँ अनि मोडल सेभ भनेर चाहिँ यसलाई सेभ गरिदिन सक्छौं है, यसलाई सेभ गरिदिन सक्छौं। यदि हामीलाई अहिले रजिस्टर भेरिफाई गर्नुपर्ने छैन, केही गर्नु छैन, डाइरेक्ट यदि गरिदिन सक्छौं। यो त हामीले हिजो सिकेको कुरा हो नि त, युजर यसरी क्रिएट गर्न सकियो। तर हामीलाई के पनि समस्या छ भने हामीले भेरिफाई पनि गर्नुपर्ने हुन्छ। युजर रजिस्टर गर्नलाई मात्रै हामीले यो युज गर्न सक्यौं, हामीले युजर सजिलैसँग रजिस्टर गर्न सक्छौं। यो गरिसकेपछि अब हामीलाई के गर्नुपर्ने छ, भेरिफाई पनि गर्नु छ। उसलाई ओटीपी पठाउनु छ, मोबाइलमा होस् या इमेलमा होस्, हामीले ओटीपी पठाउनु पर्ने छ। अनि ओटीपी पठाएर के गर्नुपर्ने छ त, उसलाई हामीले त्यो भेरिफाई गर्नुपर्ने छ। त्यो उसलाई पठाएको ओटीपी चाहिँ हामीले भेरिफाई लिनुपर्ने छ। भनिसकेपछि अब यति मात्रै गरेर पुग्दैन नि त हाम्रो रजिस्टर गर्नको लागि हैन। यति गर्दाखेरि डाटाबेसमा गएर स्टोर भएर त बस्छ, हामीले लगइन चेक गर्न सक्छौं है, त्यो हामीले गर्न सक्छौं सजिलै। तर अब मलाई के गर्नुपर्ने छ त, यो ओटीपी पठाउनु पर्ने छ भनेपछि यो फंक्सन मात्रैले अब काम लागेन, यसमै एड गरिदिन सक्ने भयो। अब हामीले तल कुराहरु मैले यहाँ तल तिमीहरुलाई अस्ति नै देखाएको थिएँ, रजिस्टर भन्ने फंक्सन यहाँ क्रिएट गरिएको छ हैन। यसमा अहिले जस्तै युजर मोडलको एउटा युजरको चाहिँ जुन यो टेबल छ हाम्रो, त्यो मोडलको चाहिँ हामीले एउटा अब्जेक्ट क्रिएट गरेको छौं। अनि त्यसमा हामीले युजरले पठाएको इन्फर्मेसन स्टोर गरेर राखेको छौं है। अनि ओटीपी इक्वल टु दिस ओटीपी भनेको छ। यो भनेको चाहिँ यो ओटीपी भनेको चाहिँ ओटीपी हामीलाई चाहियो नि त, कुनै नम्बर हामीले 6 लेटरको 6 क्यारेक्टरको हो कि हैन 2-4 क्यारेक्टरको हो, कति हो, त्यो हामीले ओटीपी जेनेरेट गरेर चाहिँ यो भेरिएबलमा ल्याएर स्टोर गरेर राख्छौं। दिस ओटीपी भनेको चाहिँ यो यही यो कन्ट्रोलर भित्रको यही क्लास भित्रको हेर है, यही क्लास भित्रको ओटीपी भन्ने फंक्सनलाई कल गरेको हो के यसले। अब मैले ओटीपी भन्ने फंक्सन कहाँ छ त, तल हेर्नु पर्यो। तल हेरौं त ओटीपी भन्ने चाहिँ पब्लिक फंक्सन ओटीपी, यो पनि एड गर्नुपर्छ हामीले नै। अनि यसमा चाहिँ यो दुईटा बीचको यो दुईटा यो नम्बरहरु छ, त्यो बीचको र्यान्डम नम्बरहरु यसले जेनेरेट गरिदिन्छ हामीलाई। यो दुईटा बीचको र्यान्डम नम्बर हामीलाई जेनेरेट गरिदिन्छ, यो ओटीपी भन्नेमा ल्याएर राखिदिन्छ। अनि यसले रिटर्न ओटीपी भनेको त्यो 6 वटा नम्बर चाहिँ हामीलाई र्यान्डम जेनेरेट गरेको चाहिँ यहाँ पठाइदिनु भयो। यहाँ पठाएर यो ओटीपी भन्ने भेरिएबलमा आएर बस्ने भयो है। दिस ओटीपी भनेर मैले कल गरिसकेपछि यो ओटीपी फंक्सनलाई कल गरिसकेपछि हामीलाई 6 लेटरको चाहिँ 6 वटा क्यारेक्टरको चाहिँ ओटीपी हामीलाई रिटर्न गरेर यो भेरिएबलमा ल्याएर राखिदियो है। अब मोडलको ओटीपी कोड भनेको छ। ओटीपी कोड भनेको मैले यहाँ पछि एड गरेको कुराहरु, दुईटा कुरा मैले कोलम एड गरेको छु। तिमीले कसरी एड गर्न सक्छौ भने स्ट्रक्चरमा गएर चाहिँ यहाँ एड टु गर्दिने हेर है, एड टु गर्दिने। आफ्टर अपडेटेड एड भन्ने छ, त्यहाँ गएर गो गर्दियौ।
हैन। त्यहाँ गएर गो गरेर चाहिँ तिमीले यहाँ के गर्न सक्छौ, ओटिपी भन्ने एउटा के छ, ओटिपी कोड भन्ने छ, अन्डरस्कोर ओटिपी कोड भन्ने छ। अनि अर्को चाहिँ के छ त हाम्रो इज भेरिफाइड, इज भेरिफाइड। ल इज भेरिफाइड भन्ने दुईटा कोलम तिमीहरूले एड गर। तिमीहरूकोमा छैन यो, मैले एड गरिसकेको छु हैन। अगाडि मैले तिमीहरूलाई यो एड गरेको छु। ल हेर, अब यसलाई के गरिदेऊ, यहाँ डिफल्टमा चाहिँ इज भेरिफाइडको चाहिँ डिफल्टमा एज डिफाइनमा सिलेक्ट गरेर 0 राखिदेऊ। किन यो 0 राखेको भन्दाखेरि डिफल्टमा उसले क्रिएट गर्ने बित्तिकै भेरिफाई नभएको होस् है। 0 भनेको यो भेरिफाई भएको छैन, यसको स्ट्याटस यो भेरिफाइड हैन है, यो युजर भन्ने चाहिँ डिनोट चाहिँ 0 ले गर्ने भयो क्या, बुझ्यो नि। अब ऊ भेरिफाई भएपछि हामीले यसको भ्यालु 1 राखिदिउँ, पहिला पछि भेरिफाई गरेर अपडेट गरिदिएर इनम पनि युज गर्न सक्छौ तिमीहरूले यसमा हैन। त्यो किसिमको कामहरू हामीले यहाँ गर्न सक्छौँ। भनेको 0 राखिदिने एज डिफाइनमा, अनि सेभ गरिदेऊ। सेभ गरिसकेपछि हाम्रो यहाँ दुईटा कोलमहरू एड हुन्छ, यो 9 र 10 को यो दुईटा पछि एड गरेको हो। अब ओटिपी कोड भन्ने कोलमले के गर्छ त, मैले 6 क्यारेक्टरको पठाएको ओटिपी कोड यसले यहाँ सेभ गरेर राखिदिन्छ। हेर त, यो ओटिपी कोड यहाँ सेभ गरेर राखिदिन्छ। अनि अर्को कुरो, ओटिपी कोड त्यहाँ भइसकेपछि अर्को छ, यता आए, यसमा इज भेरिफाइड भन्ने कोलम छ हामीसँग। इज भेरिफाइड भन्ने कोलम चाहिँ के का लागि भन्दाखेरि यो युजर चाहिँ भेरिफाई भयो। जस्तै दिपेन्द्र भन्ने मान्छे भेरिफाई भएकै छैन, उसको स्ट्याटस 0 छ, भेरिफाई स्ट्याटस 0 छ। हेर, भेरिफाई स्ट्याटस 0 छ भने अब उसलाई सिस्टममा लगइन गर्न दिने कि नदिने। अब हाम्रो कि उसलाई अब सिधै रजिस्टर भेरिफाई गर भनेर पेजमा पठाउने हो कि लगइनै गर्न नदिने हो, त्यो कामहरू हामीले गर्नु पर्यो भने यो कोलमलाई हामीले यो कोलमको आधारमा चाहिँ हामी त्यो काम गर्न सक्छौँ। जस्तै युजर कन्ट्रोलरमा छ, यहाँ युजर कन्ट्रोलरमा लगइन भन्ने सेक्सनमा हेर है, लगइन भन्ने सेक्सनमा युजर इक्वल टु युजर, युजर मोडलको चाहिँ हैन, यो डलर युजर भन्ने उसमा चाहिँ युजर मोडलको इमेल, युजरले रिक्वेस्ट गरेको इमेल, त्यो इमेल भएको, अनि भेरिफिकेसन स्ट्याटस 1 भएको मात्रै सिलेक्ट गरै भनेको छ। मैले के गर्दिएँ, यहाँ मैले यो उसमा टेबलमा चाहिँ अहिले भेरिफिकेसन स्ट्याटस 0 राखिदिएँ। हेर है, भेरिफिकेसन स्ट्याटस मैले 0 राखिदिएँ। अब के गर्ने भन्दाखेरि मैले लगइन गर्न खोजेँ, यहाँ यसमा लगइन गर्न खोजेँ, मैले सेन्ड गरेँ। हेर है त, मैले सेन्ड गरिदिएँ, यसले मलाई दिस क्रेडेन्सियल डु नट म्याच आवर रेकर्ड्स भनिदियो। मिलेछ त, यो पासवर्ड पनि मिलेको छ हैन, इमेल पनि मिलेको छ, किन यसले हामीलाई रिटर्न गरिदियो भन्दाखेरि मैले यहाँ के गरिदिएको छु त, यहाँ डाटा रिट्रिभ गर्ने बेलामा नै भेरिफाई भएको डाटा मात्रै रिट्रिभ गर है भनेको छु हैन, भेरिफाई गर मात्र भनेको छु, भेरिफाई भएको डाटाहरू मात्रै। अब तिमीहरूले यहाँ के अर्को पनि क्लोज गरेर राखिदिन सक्यौ भने भेरिफिकेसन स्ट्याटस 0 छ भने, हेर है, इफ भेरिफिकेसन स्ट्याटस 0 छ, इज भेरिफाइड इक्वल टु 0 भने तिमीहरूले के गर्न सक्छौ, अर्को तिमीहरूले भेरिफाई गर्ने पेजमा तिमीहरूले यहीँबाट रिडाइरेक्ट गरिदिन सक्छौ। त्यो किसिमको काम पनि हामीले यहाँ एड गर्न सक्छौँ। अहिले मैले के गर्दिएँ, इज भेरिफाइड 0 भयो, 1 भएकोलाई मात्रै, भ्यालु 1 भएकोलाई मात्रै डाटा तान है भनिदियो। अब मैले यो नै हटाइदिएँ, ल सेभ गरेँ, त्यो अप्सनै हटाइदिएँ। अनि यहाँ मैले के गरिदिएँ, सेन्ड गरेर हेरेँ भने यसले हामीलाई युजर रिटर्न गरिदियो, भनेको भेरिफाई नभएको युजरलाई पनि लगइन गर्न दियो। भेरिफाई नभएको युजरलाई लगइन गर्न दिने कि नदिने, अब त्यो एप्लिकेसनको हाम्रो एप अनुसारको पोलिसी हुन्छ, त्यो पोलिसीमा भर पर्ने कुराहरू हो। यो चाहिँ तिमीहरूलाई आफैले राख्ने कुराहरू हैन। त्यो कामको लागि चाहिँ हामीले इज भेरिफाइड भन्ने कोलम युज गर्ने है। अब मैले यहाँ फेरि के गरिदिएँ त, भेरिफाई भएकोलाई मात्र लगइन गर्न दिने भनेर मैले इज भेरिफाइड इक्वल टु 1 भनेर राखिदिएको छु है। सेभ गरिदिएँ यसलाई, फोन उठाएँ है। ल त्यो कामको लागि चाहिँ हामीले यो इज भेरिफाइड भन्ने कोलम एड गरेको हो, तिमीहरूले पनि एड गर। अनि रजिस्टर गर्यो है, रजिस्टर गरिसकेपछि हाम्रो हेर है, हाम्रो यहाँ ओटिपी को कोड पठाउँछौँ हामीले इमेल गरेर। अहिले म तिमीहरूलाई स्टेप बाई स्टेप भन्छु, ओटिपी कोड पठाउँछौँ, यहाँसम्म त हामीले युजर स्टोर गर्ने कुरासम्म मात्र गरेका छौँ हैन। ओटिपी कोड हामीले इमेल थ्रु पठाउँछौँ, इमेल थ्रु पठाएर चाहिँ हामीले के गरेर हुन्छ, उसले पठाएको जुन हामीले भेरिफिकेसनको लागि पठाएको कोड हुन्छ, त्यो कोड युज गरेर चाहिँ हामीले बल्ल यो इज भेरिफाइड भन्ने कोलम छ नि, यसको यो इज भेरिफाइड भन्ने भेरिफाई गरिसकेपछि यसको भ्यालुलाई 1 गरिदिन्छु त्यहाँ भेरिफाई गरिसकेपछि। अनि यो ओटिपी कोडमा हामीले भ्यालु नल गरिदिन्छौँ, हटाइदिन्छौँ यो पुरानो भ्यालुहरू, यसलाई
किन नल गरिदिन्छौँ भन्दा भोलि यो ऱ्यान्डम टेक्स्ट जेनेरेट गर्दै गर्दा लाखौँ चोटि एउटै रेन्जको ऱ्यान्डम ओटिपी जेनेरेट गर्दै गर्दाखेरि दुईटा युजरको एउटै ऱ्यान्डम मिलिदियो एउटै नम्बरहरू भयो भने त्यसमा कम्प्लिट आइदिन सक्छ। त्यही भएर भेरिफाई हुने बित्तिकै ओटिपी कोडमा भएको डाटाहरू नल गरिदिने, हटाइदिइहाल्ने। त्यो पनि हामीले त्यही उसबाटै भेरिफाई गर्ने प्रोसेसमै मैले त्यो देखाउने छु तिमीहरूलाई, त्यो बेलामा गर्छौँ। भनिसकेपछि अनि यहाँ के गर्छौँ, इज इमेल भेरिफाइड एप भन्नेमा चाहिँ त्यहाँ टाइम हामीले कतिखेर भेरिफाई भएको छ त्यो यहाँ हामीले अपडेट गरिदिन्छौँ। त्यति गरिसकेपछि भेरिफाई हुन्छ। तर भेरिफाई गर्नुभन्दा अगाडि रजिस्टर गर्नलाई इमेल कसरी पठाउने युजरलाई भन्ने कुरो त थाहा हुनु पर्यो हैन। त्यो प्रोसेस हो हाम्रो नेक्स्ट स्टेप भनेको। त्यसको लागि नै अब हामीले नेक्स्ट काम गर्नुपर्छ। अलिकति प्रोसेस अलिकति लामो छ है। थोरै इमेलको कुराहरू चाहिँ इमेल पठाउनको लागि रजिस्टर गर्नुपर्ने कुराहरू छन् हैन। त्यसलाई चाहिँ हाम्रो प्रोसेस अलिकति लामो छ। त्यही भएर स्टेप बाई स्टेप जानुपर्छ यसमा। स्टेप बाई स्टेप जानलाई सबैभन्दा पहिला हामीलाई चाहिने कुराहरू हेर है, सम्झ। सबैभन्दा पहिला हामीलाई चाहिने कुरा हाम्रो यो इएनभी फाइलमा चाहिँ हामीले मेल भन्ने अप्सन हुन्छ है। त्यो मेल भन्ने अप्सन सबैभन्दा पहिलो स्टेपमा। दोस्रो स्टेपमा एप पासवर्ड चाहिन्छ हामीलाई। मेल पठाउने बेलामा त हामीले इमेल अब पहिला त हाम्रो जिमेलको युजर नेम र पासवर्ड राखिदिसकेपछि डाइरेक्ट उसले हामीलाई इमेल पठाउन दिन्थ्यो। अब अहिले त्यो छैन। अहिले 2FA 2 फ्याक्टर अथेन्टिकेसन युज गरेको एप पासवर्ड चाहिन्छ। एप पासवर्ड चाहिँ हामीले जेनेरेट गर्न मिल्छ। अहिले म देखाउँछु कसरी जेनेरेट गर्ने, त्यो चाहिन्छ। सेकेन्ड, थर्ड भनेको हामीले भेरिफिकेसन मेल भन्ने एउटा क्लास बनाउँछौँ है। मेलेबल क्लास भन्छ त्यसलाई। त्यो क्लास बनाउँछौँ। त्यो क्लास बनाएर चाहिँ हामीले त्यहाँ मेल गर्नुपर्ने कुराहरू त्यहाँ हामीले डिफाइन गरेर हुन्छौँ, के पठाउने हैन। अनि इमेल गर्ने बेलामा चाहिँ युजरलाई कस्तो खालको भ्यू पठाउने, तिमीहरूले उसमा कुनै एउटा साइटमा साइन अप गर्दाखेरि भेरिफिकेसन कोड आउँदाखेरि त्यहाँ हैन ब्याकग्राउन्डमा कति राम्रो डिजाइन बनाएर हैन भेरिफाई गर भनेर बटन कति राम्रो बनाएर पठा हुन्छ नि, हो त्यो भ्यू पठाउने काम पनि हामीले कहाँबाट गर्छौँ त, मेलेबल क्लासबाट गर्छौँ। बुझ्यो नि। त्यो पनि हामीले app/mail भन्ने हाम्रो त्यो हुन्छ फोल्डर हुन्छ, हो त्यहाँ गएर हामीले राखेको हुन्छ। त्यो अर्को तेस्रो स्टेपमा है। चौथो स्टेपमा भनेको त त्यो डिजाइन गर्ने कुराहरू सधैँ छ हैन। ओटिपी जेनेरेट गर्ने कुराहरू छ, मैले देखाएको थिएँ। अनि त्यसपछि इमेल सेन्ड गर्ने भनेको यो कल गरिदिसकेपछि इमेल सेन्ड हुन्छ है। यो कुराहरू छ। अब यसलाई स्टेप बाई स्टेप हेरौँ। सबैभन्दा पहिला हामीले गर्नुपर्ने कुरो मैले यहीँ लगेर एपिआई डेमोमै देखाएँ। सुरुमा माथि गएँ म। सबैभन्दा पहिला हामीले स्टेप 1 मा चाहिँ के गर्ने भनेको छौँ भन्दाखेरि हामीले एप पासवर्ड क्रिएट गर्ने। अब एप पासवर्ड क्रिएट गर्नमा तिमीहरू धेरैलाई समस्या भएको जस्तो मलाई लाग्यो। पहिला पनि तिमीहरूले सर हामीले त जानेनौ भनेको थियौ एप पासवर्ड जेनेरेट गर्नलाई है। अब त्यो जेनेरेट गर्नु पर्यो। एप पासवर्ड जेनेरेट गर्नको लागि चाहिँ तिमीले के गर्न सक्छौ, गुगलको डैशबोर्डमा जान सक्छौ। myaccount.google.com त्यसमा जाऊ र टिप गरौ। myaccount.google.com मा जाने। फर्स्ट स्टेपमा हामीले के को लागि, हाम्रो यो इमेल पठाउनको लागि एप पासवर्ड जेनेरेट गर्नुपर्छ। एप पासवर्ड जेनेरेट गर्नको लागि चाहिँ myaccount.google.com मा जाने। त्यहाँ जाने। अहिले त मेरो यो हो हैन, म यहाँ आएँ। अनि त्यसपछि नेक्स्ट स्टेपमा हामी कहाँ जाने भन्दाखेरि सेक्युरिटी भन्ने अप्सनमा जाने र जिमेल युज गरिरहेको छ हामीले। हटमेलमा छुट्टै होला हैन, अरू इमेल प्रोभाइडरमा छुट्टै होला, तर जिमेल हामीले सबैसँग कमन छ, त्यही भएर जिमेल युज गरिरहेको छु मैले। सेक्युरिटीमा म गएँ। सेक्युरिटीमा गइसकेपछि तल हामीले हेर्नु पर्यो। तल अलिकति तल यहाँ यो पासवर्ड भन्ने अप्सनमा चाहिँ एप पासवर्ड भन्ने हुन्छ र है। एप पासवर्ड भन्नेमा क्लिक गर्नु पर्यो। एप पासवर्ड भन्नेमा क्लिक गरिसकेपछि अब तिमीहरूले के गर्छौ, यसले भेरिफाई माग्छ। किनकि एप पासवर्ड गर्नको लागि त तिम्रो पासवर्ड मागिदिनु भयो। अब पासवर्ड चाहिँ के हो, मैले फेरि बिर्सेँ होला। ए ठिक छ, 41 ओके के थियो, नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अब यहाँ हेर त, यहाँ मेरो पासवर्डहरू एप पासवर्डहरू क्रिएट भएको छ। दुईटा एप पासवर्डहरू रहेछ। तिमीहरूलाई अरू पनि एप पासवर्ड युज गर्नु पर्यो, जेनेरेट गराउनु पर्यो हैन भने यहाँ सिलेक्ट एप भन्ने अप्सन छ र है। सिलेक्ट एप भने चाहिँ अब कुन एपको लागि चाहिँ तिमीहरूले एप पासवर्ड क्रिएट गर्दैछौ त। हामीले त्यो इमेल पठाउनको लागि वेब एप्लिकेसनको लागि हामीले बनाउँदैछौँ। तिमीहरूले हैन मेलको लागि चुज गरेर बनाउन सक्छौ, युट्युब भनेर चुज गरेर बनाउन सक्छौ, त्यो उ भएन। मैले के गर्छु त अदरमा क्लिक गरेँ। अदरमा क्लिक गरेर के को लागि हो त, यहाँ नाम लेख्छौ ल, मानौ डेमो इमेल ल इमेल
इमेलको लागि हैन। अनि जेनेरेटमा क्लिक गर्छौ तिमीले हेर है। त्यसपछि जेनेरेटमा क्लिक गर्छौ। जेनेरेटमा क्लिक गरेपछि यहाँ हेर त्यही यो पासवर्ड यो अहिले मेरो यो अहिले म डिलिट गरिदिइहाल्छु यो पासवर्ड हैन। यो चाहिँ मेरो पासवर्ड हो, एप पासवर्ड। यो युज गरेर तिमीले अब के गर्न सक्छौ, मेरो इमेल मेरो dipendra@gmail.com युज गरेर चाहिँ तिमीले इमेल पठाउन सक्छौ। भनेको वेब एप्लिकेसनबाट होस्, तिम्रो मोबाइल एपबाट होस्, जहाँबाट पनि तिमीले के गर्न सक्छौ त इमेल पठाउन सक्छौ, जुनसुकै होस् पनि यो पासवर्ड युज गरेर। यो हो हाम्रो लागि चाहिने एप पासवर्ड। अब यसलाई कपी गरेर सेफ ठाउँमा राखिहाल है। कपी गरेर के गर, सेफ ठाउँमा राख। डन गर्दै मैले यसलाई हेर त यहाँ मेरो क्रिएट भइहाल्यो। अब मैले डिलिट गरिदिन्छु किनकि तिमीहरूले देखाछौ, मैले हटाइदिइहालेँ है। भनेपछि डेमो उसको तिमीहरूलाई आफ्नो एप्लिकेसनको लागि एप पासवर्ड बनाउनु पर्यो भने फेरि पनि मैले स्टेप बाई स्टेप मैले प्रोसेसहरू भनिदिएँ। myaccount.google.com मा जाने है, सबैकोमा जान सक्छ तिमीहरू। यो यहाँबाट यहाँ क्लिक गरेर चाहिँ म्यानेज योर गुगल एकाउन्टमा क्लिक गर्यो भने पनि त्यहाँ पुगिहाल्छ हैन। त्यसपछि कहाँ जाने, सेक्युरिटीमा जाने। सेक्युरिटीमा गइसकेपछि एप पासवर्ड भन्ने अप्सन छ यहाँ, एप पासवर्ड भन्ने अप्सनमा क्लिक गर्ने। अनि क्लिक गरेर के गर्न सक्छौ त तिमीले आफ्नै पासवर्ड राखेर त्यहाँ एप पासवर्डहरू बनाउन सक्छौ है। त्यो बनाएको एप पासवर्डलाई कपी गर है, कपी गर। त्यसलाई कपी गरेर मैले एकछिन स्क्रिन सेयर बन्द गरेँ है त, कहाँ लगेर राख्ने भन्ने कुरो छ। मेरो त्यहाँ एप पासवर्ड मैले पहिले राखेको छु, त्यो हटाउँछु है म। ल मैले स्क्रिन सेयर बन्द गरिदिएँ। युजर्स env फाइल ओपन गर्नु पर्यो। env फाइल भित्रको मेल भन्ने अप्सन छ। मेल भन्ने अप्सनमा चाहिँ हामीले के गर्नु पर्यो, पासवर्ड यहाँ राख्नु पर्यो। ल अघि मैले कपी गरेँ पासवर्ड यहाँ मैले ल्याएर राखेँ। ल मैले फेरि सेयर गरेँ है, मैले यहाँ सेयर गरेँ। अब यसमा तिमीहरू फेरि कहाँ जानु पर्यो त, अब यो इमेल पठाउनलाई त हाम्रो पहिलो स्टेप, अब यहाँ मैले भनेको स्टेप बाई स्टेपै जाउँ। पहिलो स्टेपमा के गर्ने, env फाइलमा हामीले त्यो इमेलको लागि सेटिङ मिलाउने है, इमेलको लागि सेटिङ मिलाउने। अब हेरौँ के मिलाउनु पर्छ त, हेरौँ यहाँ आए, यता आएर env फाइल BCA प्रोजेक्ट भन्ने छ मेरो प्रोजेक्टको नामभित्र env भन्ने फाइल हुन्छ। त्यो env.env फाइल हुन्छ। त्यसमा चाहिँ यहाँ माथिबाट तल आएँ म, हेर त यो मेल भन्ने अप्सन छ। यो मेल भन्ने अप्सनमा चाहिँ मेल होस्टमा जीमेलको होस्ट युज गर्ने, SNTP नै युज गर्ने। यहाँ माथि मेल होस्टमा SNTP.gmail.com यो राख्ने, यदि तिम्रो जीमेल हो भने इमेल प्रोभाइडर। मेल पोर्टमा 585870 राख्ने हैन, यो राख्ने। मेल युजर नेममा तिमीले कुन इमेलबाट इमेल पठाउने हो त्यो युजर नेम राख्ने। मेल पासवर्डमा के राख्ने, अघि जेनेरेट गरेको एप पासवर्ड यहाँ ल्याएर राख्ने, जुन चाहिँ अघि भर्खर मैले यहाँ ल्याएर राखेको यो भयो। मेल इन्टिस्टरमा TLS राखिदिने। मेल एड्रेस, मेल फ्रम एड्रेस भनेको छ भने यहाँ तिम्रै आफ्नै एड्रेस राखिदिने, इमेल एड्रेस राखिदिने। अनि मेल फ्रम नेम भनेको छ भने त्यहाँ एप नेम भनेर भनेको छ त्यो राखिदिने र है, एप नेम भनेको छ त्यसलाई राखिदिने। ल यति गरिदिनु पर्यो। यति गरिसकेपछि तिमीहरूले के गर्न सक्छौ, इमेल पठाउन सक्छौ। अब यो एप नेम भने के हो भनेर भन्छौ भने माथि सर म माथि आएँ, Laravel भनेर लेखेको छ। अब त्यही जान्छ यहाँ त्यही जान्छ हैन, म यो यहाँ लेख्दिनँ, म आफै लेख्छु यहाँ भने तिमीहरूले आफै पनि लेख्न सक्छौ। भनेको चाहिँ यो एप नेम भनेको चाहिँ यो Laravel लेखेको चाहिँ यहाँ आएर बस्ने भयो है। यसरी चाहिँ पहिलो स्टेपमा हामीले के गर्न सक्यौँ त, यहाँबाट नाम पठाउन सक्यौँ। भनेको env फाइलमा चाहिँ हामीले यो मेलको लागि कन्फिगरेसन गर्नुपर्ने काम पहिलो स्टेप हाम्रो लागि, पहिलो स्टेप यो भयो है। दोस्रो स्टेप, स्टेप 2 मा चाहिँ हामीले भेरिफिकेसन मेलेबल क्लास बनाउने भनेको थियौँ। मेलेबल क्लास बनाउने भने भेरिफिकेसन मेल बनाउने। त्यसको लागि PHP आर्टिसन मेक मेल भन्ने हैन, कहाँ गर्ने, टर्मिनलमा जाने, कमान्ड प्रम्प्टमा जाने। अनि हामीले चाहिँ PHP आर्टिसन अनि मेक मेल, यसरी चाहिँ मैले यसलाई के गरिदिनु त यहाँ गर्ने हैन। अनि यहाँ तिमीले के हो त क्लासको नाम के बनाउने, यहाँ क्लासको नाम लेख्ने, इन्टर दबाइदिने। यसले के गरिदिन्छ, भेरिफिकेसन मेलको लागि हामीलाई चाहिने क्लासहरू हामीलाई जेनेरेट गरिदिन्छ। अब यसमा बिल्ट इनबिल्ट मेथडहरू हुन्छ भनेको त्यहाँ तिमीले मेलेबल क्लास बनाउने बित्तिकै त्यहाँ चाहिँ हाम्रो यो तिम्रो कन्स्ट्रक्ट भन्ने फङ्सन हुन्छ, एउटा चाहिँ बिल्ड भन्ने फङ्सन हुन्छ। यो बिल्ड भन्ने फङ्सनमाले चाहिँ भ्यू रजिस्टर गर्दै भ्यू रिटर्न गरिदिने काम गर्छ। भनेको अहिले मैले भनेको थिएँ नि, इमेल कसैको इमेल आउँदाखेरि चाहिँ हैन रजिस्टर गर अथवा
तिम्रो पासवर्ड चेन्ज गर अथवा भेरिफाई गर भनेर इमेल आउँदै गर्दा कस्तो राम्रो डिजाइनको इमेल आउँछ नि हैन। तिनीहरूले के गरिरहेको हुन्छ भन्दाखेरि कुनै एउटा HTML फाइललाई रिटर्न गरिदिरहेको हुन्छ, हामीलाई पठाइदिरहेको हुन्छ भीम फाइललाई। त्यस्तै यो बुइल्ड भन्ने फङ्सनले चाहिँ हामीलाई त्यो इमेलमा चाहिँ कुन चाहिँ फाइल पठाउने भन्ने कुरो यसले हामीलाई सिकाउँछ, यसले हामीलाई गराउँछ। यसले के गर्छ हामीलाई चाहिँ युजर र अनि ओटिपी रिटर्न गरिदिने काम गर्छ, इमेलबाट पठाइदिने काम गर्छ है। त्यो कुराहरू चाहिँ हाम्रो यहाँ पठाइदिने काम गरिरहेको हुन्छ। कन्स्ट्रक्ट भन्ने उसमा चाहिँ हामीले उताबाट कन्ट्रोलरबाट पठाएको हुन्छौँ अनि यसले के गरिदिन्छ त्यो अनुसारको यहाँ यसले हामीलाई उ गरिदिने भयो। यो काम चाहिँ उसको काम भयो भेरिफिकेसन मेल अथवा मेलेबल क्लासको काम। यति हामीले यो दुईटा यसलाई अनि यसलाई यहाँ हामीले काम गरिरहेको हुन्छ। बुइल्डले भीम रिटर्न गरिदिने काम गर्दो रहेछ, यसले चाहिँ हामीलाई भ्यालुहरू रिटर्न गरिदिने एजाइन गरिदिने कामहरू गर्छ। यो दुईटा हाम्रो इनबिल्ट फङ्सनहरू हुन्छ, यहाँ हामीले राख्ने चाहिँ हामी आफैले हो है। यो हामीले राख्छौँ स्टेप 3 मा। स्टेप 3 मा यो गर्छ। स्टेप 4 मा चाहिँ हाम्रो अघि मैले भनेको थिएँ नि भीम त्यो बनाउने है, register.blade.php भन्ने एउटा हामीले रिसोर्सेसको यो रिसोर्सेसको भीम्स भन्ने फोल्डरभित्र हामीले बनाउँछौँ। यो भीम भन्ने फोल्डरभित्र तिमीहरूले एउटा नयाँ ब्लेड register.blade.php भन्ने एउटा ऊ बनायो, भीम फाइल बनायो। त्यो भीम फाइललाई नै तिमीले के गरिदिन सक्छौ यहाँबाट रिटर्न गरिदिन सक्छौ। भनेको यहाँ रजिस्टर भनेर लेखेको छ नि हो, त्यसले यो register.blade.php भन्ने फाइललाई नै बुझाउँछ है। यसले चाहिँ यो फाइललाई चाहिँ रिटर्न गरिदिन्छ है। अब इमेल पठाउने बेला त्यो फाइललाई चाहिँ पठाइदिन्छ भनेको अन्डर resources/भीम फोल्डर भनेको छ हैन। त्यो भित्र चाहिँ अनि तिमीले यो कोड के गरिदिन सक्छौ पेस्ट गरिदिन सक्छौ। अब जस्तै युजरको नेम भनेको छ। युजरको नेम भनेको यो युजर भन्ने एरे हो। अब हामीलाई युजर रजिस्टर हामीले रिटर्न गरिदिएको हुन्छ उसले, त्यो भित्रको नाम, त्यो नाम। भेरिफिकेसन कोड भनेको ओटिपी, ओटिपी भनेको हामीले यहाँबाट के गरेको छौँ पठाएको छौँ यो ओटिपी। यो ओटिपीलाई हामीले भीममा देखाइरहन्छ हैन। यही कुरा चाहिँ हामीले भीम फाइलमा पठाइरहन्छ। यो कपी गरिदेऊ त्यहाँ पेस्ट गरिदेऊ है। अब मैले तिमीहरूलाई यो लाराभेलको यो भीम फाइल कसरी बनाउने भन्ने कुराहरू यहाँ मैले हाम्रो उसमा परेन, खालि एपिआई बनाएर मात्रै हामी बजिरहेको हुन्छौँ। त्यही भएर तिमीहरूले के गर्छौ यसलाई कपी गरिदेऊ अनि ठ्याक्कै यही हुन्छ राख्यो। अनि तिम्रो आफूलाई मन लागेको अब कलर कस्तो दिने, टेक्स्ट कस्तो राख्ने त्यो तिमीहरूले गर्न सक्छौ है। यहाँ CSS राख्न सक्छौ हैन, ब्याकग्राउन्ड बनाउने, बक्समा पठाउने हैन, टेक्स्टहरू कस्तो बनाउने त्यो तिमीहरूले आफूले वर्कआउट गर्ने कुराहरू हो नि त्यो गर है। यो गरिसकेपछि स्टेप 5 मा ओटिपी भन्ने मेथड बना भन्ने छ। ओटिपी भन्ने मेथड केको लागि? ओटिपी जेनेरेट गर्नको लागि। कहाँ बनाउने भन्दाखेरि हाम्रो युजर कन्ट्रोलर भित्र बनाउने। युजर कन्ट्रोलर कहाँ छ? एप भित्र छ अनि HTTP भित्र छ हैन, अनि त्यसपछि कन्ट्रोलर भित्र छ। अनि त्यसपछि युजर कन्ट्रोलरमा क्लिक गरेर हामीले के गर्ने रे त युजर कन्ट्रोलर भित्र ओटिपी भन्ने फङ्सन बनाउने। यो फङ्सन सजिलो छ। यो फङ्सनले के गर्छ त हामीलाई भन्दा ओटिपी नम्बर चाहिँ जुन हामीलाई हुन्छ त्यो कोड चाहिँ ओटिपी चाहिँ हामीलाई रिटर्न गरिदिन्छ। यसले RAND लेखेको छ, यो र्यान्डम नम्बरहरू यसले जेनेरेट गरेर हामीलाई पठाइदिने भयो हैन। त्यो कामको लागि मात्रै हामीले ओटिपी फङ्सन बनाएको छौँ। यो तिमीहरूले के गर्न सक्छौ त्यहाँ राख्न सक्छौ कन्ट्रोलर भित्र, युजर कन्ट्रोलर भित्रै। अब त्यसपछि हाम्रो काम भनेको चाहिँ इमेल पठाउने हो। सिम्पल छ हैन। यो रजिस्टर भन्ने उ भित्र यो कुरा हामीले एड गर्ने हो। यसले के गर्छ त हाम्रो इमेल पठाइदिन्छ र न्यू भेरिफिकेसन मेल भनेर यहाँ यसले यो क्लासलाई कल गरेको छ। भेरिफिकेसन मेल भनेको मेलेबल क्लास हो। त्यो क्लासलाई हामीले के पठायौँ त भन्दा मोडल पठाइदियौँ। मोडल भनेको के हो? युजरको इन्फर्मेसन हो। यो युजरको इन्फर्मेसन हो। युजरको इन्फर्मेसन पठाइदियौँ। अर्को के पठाइदियौँ? ओटिपी पठाइदियौँ। ओटिपी कहाँबाट आएको छ भन्दाखेरि यो भेरिएबलमा आएर बसेको छ। यो फङ्सनले हामीलाई यो ओटिपी भन्ने फङ्सनले रिटर्न गरिदिएको छ। त्यो चाहिँ हाम्रो यहाँ आएर बस्यो। अब मेल जाने भयो। त्यसले मेल गइसकेपछि युजर क्रिएटेड प्लिज चेक योर इमेल टु भेरिफाई योर इमेल भनेर हामीलाई पठाइदिन्छ, मेसेज दिन्छ। अनि त्यसपछि इमेल पठाइदिन्छ हामीलाई है। अब हामीले भेरिफाई गर्नुपर्ने छ नि त। भेरिफाई गर्नलाई त भोलि हामीले यही इमेल युज गरेर भेरिफाई गर्छौँ भनेपछि हामीले एउटा मेसेज पठाइदिन्छौँ, अर्को युजर पठाइदिन्छौँ। अनि यदि भएन भने चाहिँ युजर नट क्रिएटेड भनेर पठाइदिन्छौँ। यति भइसकेपछि इमेल रेजिस्ट्रेसन युजर रेजिस्ट्रेसनको लागि चाहिँ इमेल ओटिपी आउँछ। ओटिपी आउने काम यतिसम्म भयो। त्यसपछि हामीले भेरिफाई गर्ने काम हुन्छ। भोलि हामी पर्छौँ भेरिफाई गर्नको लागि चाहिँ। मैले अब एउटा डेमो देखाइदिन्छु यहाँलाई है। पोस्टम्यानमा जाउँ। पोस्टम्यानमा गएर के गरौँ भने न्युजमा गएँ। हामीले पोस्ट मेथडबाट गर्छौँ हैन। त्यसमा
मैले यहाँबाट कपी गरेर लिएर आउँछु है एकदमै अल्छी छु म पनि यसलाई कपी गरिदिएँ PHP आर्टिफिसियल सब गरिदिएँ कन्ट्रोल V गरेर /API/register है रजिस्टर भन्नेमा गएँ अब यसमा कीमा नेम राखेँ एउटा पासवर्ड राखेँ सरी इमेल राखेँ हैन अनि पासवर्ड राखेँ यो तीनटा मात्र रिक्वायर फिल्ड छ मैले यसलाई राख्दिएँ भ्यालुमा नेममा ल के राख्दिउँ नाम ल राम राख्दिएँ हैन इमेलमा ram @ भनेर राख्दिएँ ए सरी राम्रै इमेल पठाउनु पर्यो इमेल त यहाँ त राम्रै पठाउनु पर्यो नि त dipendra.ocem@gmail.com भनेर राख्दिएँ हैन पासवर्डमा मैले के राख्दिएँ ल 1 2 3 4 5 6 7 8 नै राख्दिएँ सजिलो सम्झिनको लागि हैन यति गरिसकेपछि अब मैले के गर्दिन्छु सेन्ड गरिदिन्छु हेरौँ है त सेन्ड गरिदिएँ सेन्ड गरिसकेपछि यसले अब हामीलाई के गर्दै रहेछ त हेरौँ है त सेन्डिङ युजर क्रिएटेड प्लिज चेक योर इमेल टु भेरिफाई इमेल भनेर यहाँ मलाई रेस्पोन्स दियो अनि यहाँ युजर भनेर यो मलाई यो के गरिदियो त इमेल रिटर्न गरिदियो यो अब यो के लागि युज गर्ने भन्दा भोलि भेरिफाई गर्नको लागि भेरिफाई गर्नलाई त हाम्रो मोबाइलमा त कतैलाई स्टोर गरेर राख्नु पर्यो नि त अब मोबाइल डेभलपरले यो युजर चाहिँ इन्फर्मेसन उसले कहीँ गरेर राख्छ अनि भेरिफाई गर्ने अर्को त्यो भ्यू उसले रिटर्न गरिदिन्छ त्यसमा चाहिँ अब यो इमेल युज गरेर चाहिँ ओटिपी कोड चेक गर्ने काम गर्छ है अब त्यो कामको लागि चाहिँ हामीले यो इमेल युज गरेर आउँछौँ अहिलेलाई मैले यो युजर रिटर्न गराइदिएको छु ल अब हेरौँ मेरो इमेलमा इमेल आयो कि आएन हाम्रो त्यो हो नि त त्योभन्दा अगाडि मैले PHP मा एडमिनमा गएँ यहाँ गएर रिलोड गरेर हेरेँ रिलोड गरेर हेरिसकेपछि हेर त यहाँ राम भन्ने युजरको इन्फर्मेसन यहाँ आएको छ स्टोर भएर बसेको छ इमेल छ यहाँ हामीसँग dipendra.ocem@gmail.com भनेर भेरिफाई भएको छैन त्यही भएर यहाँ नल छ पासवर्ड पनि यहाँ हाम्रो उसमा आएको छ हेर पासवर्ड पनि आएर बसेको छ रिमेम्बर टोकन भनेको ठाउँमा केही पनि छैन अहिलेलाई हैन क्रिएटेड एड र अपडेटेड एड छँदैछ ओटिपी कोडमा हेर त ओटिपी कोडमा 885330 भनेर आएको छ इज भेरिफाइडमा 0 छ हैन यो डिफल्टमा हामीसँग युजर रेजिस्टर क्रिएट हुने बित्तिकै यो भएर आएको छ भनिसकेपछि अब इमेलमा भेरिफिकेसन कोड आयो कि आएन चेक गरौँ है यसमा म गएँ gmail.com मा गएँ gmail.com मा गएर चाहिँ हाम्रो अर्को इमेल छ मेरो है ल यसमा म गएँ यसमा गएर हेर्दाखेरि लाराभेल हेर त लाराभेल भनेर आछ किन लाराभेल भनेर आयो भन्दाखेरि यहाँ env फाइलमा हाम्रो के छ त एपको नेम लाराभेल नै छ यहाँ मैले के गरेको थिएँ मेलमा मेल फ्रम नेम भनेर चाहिँ यहाँ एप नेम राखेको थिएँ त्यही भएर यहाँ मेरो के भयो लाराभेल भनेर आयो भेरिफिकेसन मेल सब्जेक्टमा भेरिफिकेसन मेल भनेर आएको छ भनेको मेलेबल क्लासमा हामीले भेरिफिकेसन मेल भनेर सब्जेक्ट राखेको थियौँ त्यही भएर यहाँ हाम्रो भेरिफिकेसन मेल भनेर सब्जेक्टमा आयो है अनि यसमा मैले क्लिक गरेर हेरेँ भने यसमा के छ त वेलकम टु द साइट राम भनेर उसको नाम आएको छ कसरी त्यो नाम आयो भन्दाखेरि हाम्रो यो भिओ फाइलभित्र हामीले के गरेको छौँ हेरौँ है भिओ फाइलभित्र सरी रिसोर्सेसको भिओभित्र चाहिँ रजिस्टर भन्ने उसमा चाहिँ वेलकम टु द साइट युजरको नेम युजर भनेको चाहिँ त्यो एरे हामीलाई यहाँ पठाएको थियो हैन त्यो नाम त्यही भएर यहाँ राम भनेर आयो जसको त्यहाँ उसले नाम जे रेजिस्टर गरेछ त्यो आयो प्लिज भेरिफाई योर इमेल भनेर आएको छ हेर त प्लिज भेरिफाई योर इमेल योर भेरिफिकेसन कोड इज 885330 अब यो कोड र यहाँ स्टोर भएको कोड एउटै छ कि छैन त एउटै छ नि त हैन भनिसकेपछि अब युजरले भेरिफाई गर्ने बेलामा के गर्नु पर्यो उसले ओटिपी कोड यो ओटिपी कोडलाई र युजरले यहाँ इमेलबाट पाएको ओटिपी कोडलाई कम्पेयर गरेर यदि त्यो दुईटा ओटिपी कोड मिल्यो भने भेरिफाई गरिदिने मिलेन भने भेरिफाई नगर्ने त्यो काम चाहिँ गर्नु पर्यो त्यसको लागि हामी भोलि हेर्छौँ है ट्राई गर तिमीहरूले सक्छौ भने त्यो पनि गर भेरिफाई गर्ने कामहरू नि अनि त्यसपछि हामी बल्ल अरू कुराहरूमा हामी जान्छौँ यो चाहिँ एकदम इसेन्सियल छ है लगइन गरेर रेजिस्टर गर्ने कुराहरू चाहिँ सबैको अब अरू उसले भन्थ्यो रविले भन्थ्यो हामीले कसरी अनि मेरो त लगइन गर्ने बित्तिकै ओटिपी पठाउनु पर्ने छ कसरी गर्ने भन्थ्यो यही कन्सेप्ट युज गर्ने यो फङ्सन युज गरिदिने हो यसले ओटिपी हामीले जेनेरेट गरिदिन्छ अनि तिमीलाई ओटिपी पठाउनु पर्यो भने है ओटिपी इक्वल टु
माथि हेरौँ त यी ओटिपी इक्वल टु यो फङ्सनलाई कल गरिदिएको छु अनि तिमीले के गरिदिन सक्छौ यसरी नै इमेल पठाइदिन सक्छौ हरेक कहाँ पर्छ तिमीले यो कपी गर्ने पेस्ट गरिदिने यो कपी गर्ने पेस्ट गरिदिने पठाइदिने है सिम्पल कुराहरू यो कुराहरू चाहिँ तिमीहरूले युज गर्न सक्छौ जहाँ मेल पठाउनु पर्छ अब यही टेक्निक युज गर्न सक्छौ एकचोटि तिमीले मेलेबल क्लासहरू डिफाइन गरेको छौ तिमीले मल्टिपल जतिवटा पनि क्लासहरू डिफाइन गर्न सक्छौ जस्तै यो मेल भेरिफिकेसन मेलको लागि छुट्टै बनाएको छौ अर्को तिमीले अर्को कामको लागि छुट्टै बनाउन सक्छौ हैन अब मानौ उसले प्रडक्ट उ गर्यो अर्डर गरिसकेपछि कहाँ पठाउने भन्ने कुरो तिमीले यहाँ छुट्टै एउटा त्यसको लागि छुट्टै एउटा भिम फाइल बनाउन सक्छौ है मेलेबल क्लास बनाउन सक्छौ ठ्याक्कै यही तरिका टेक्निक युज गरेर यहाँ त मलाई ओटिपी पठाउनु पर्ने थियो त्यही भएर ओटिपी भन्ने राखेको छु अब तिमीलाई अर्को उसमा यो नपठाउनु नपर्ने पनि हुन्छ यसलाई हटाइदिन पनि सक्छौ हैन यस्तो किसिमको धेरै कामहरू हुन्छन् त्यो कामहरू चाहिँ हामीले मेलेबल क्लास टन्नै बनाउन सक्छौँ हामीले जति चाहिन्छ त्यो अनुसार बनाउन सक्छौँ अनि त्यही अनुसार चाहिँ हामीले के गर्न सक्छौँ त एसएमएसहरू हैन एसएमएस पठाउनु पर्यो भने के गर्ने भन्नु ल एसएमएस पठाउनु पर्यो भने यहाँ एसएमएस को टुबु गर्ने एपीआई लेखिदिने अब हामीले एपीआई पठाएको हुन्छ नि त उसले एसएमएस प्रोभाइडरहरूले त्यो एपीआई यहाँ राखिदिने त्यो एपीआई यहाँ राखिदिए हुन्छ एसएमएस को एपीआई हैन त्यस्तो किसिमको कुराहरू छ यसलाई चाहिँ हामीले यहाँबाट जस्तो वेमा पनि युज गर्न सक्छौँ यो इमेल पठाउने तरिका एकचोटि के गर्नु पर्यो इमेल कन्फिगरेसन मिलाइसकेपछि तिमीहरूले जहाँ पनि त्यो इमेललाई युज गर्न सक्छौ यो कन्फिगरेसन है यो कुराहरू नै हो ल यति गरिसकेपछि हाम्रो इमेल रजिस्टर गर्ने कुराहरू पनि हाम्रो हुन्छ ल भोलि तिमीहरूले यो सबै ट्राई गर लगइनकोहरू रेडी बनाऊ है लगइनको एपीआई रेडी बनाऊ अनि हामी होस्ट गरिदिन्छौँ है त्यो एपीआईलाई अब हाम्रो होस्ट गर्ने बेलामा अलिकति हामीसँग युजर सरी ऊ चाहिँ टाइम अलिकति ऊ भयो त्यही भएर बनाउने मान्छे एकजना चाहियो भने चाहिँ पवनलाई भनेको थिएँ आज पवन आएन छ है ठिक छ म त्यसलाई उसलाई म छुट्टै पर्सनल्ली कन्ट्याक्ट गरौँला त्यो गरौँला अनि तिमीहरू ट्राई गर मलाई मेसेज गर है केही समस्या आयो भने त्यसपछि म हेरिदिउँला है त ल के छ अब केही छ भने हिजो गरेको कुराहरुमा कसरी के समस्या आएको छ नि भन सर फरेन की कसरी युज गर्ने टेबलमा फरेन की तिम्रो उताबाट डाटा ल्याउने कुराहरु हुन् हामीले स्टोर गर्ने बेलामा हेर है तिमीलाई पोस्ट गर्ने कुराहरु हो नि त हैन तिमीले अब जस्तै मलाई क्याटेगोरी छ क्याटेगोरीको आईडी लिएर मैले उता स्टोर गरेर राख्दै छु भने त्यतिखेर त युजरले एप जुन त्यो पठाएको छ रिक्वेस्ट पठाउनले त फरेन की नै तिमीलाई पठाउँछ त्यो उसले त यो भनेर पठाउँदैन हैन अब उसलाई के गर्दिनु पर्यो भने बरु त्यहाँ फरेन कीको त्यो क्याटेगोरी डिस्प्ले हुने ठाउँमा चाहिँ अब तिमीले क्याटेगोरीको लागि छुट्टै क्याटेगोरी डिस्प्ले गरिदिने एपीआई लेख्नु पर्यो अनि त्यसपछि उसले त्यो एउटा लिस्ट हुन्छ त्यो लिस्ट थ्रु ड्रप डाउनबाट उसले डाटा पठाइदिने तिमीलाई फरेन कीको डाटा त आईडी नै पठाउँछ नि उसले हामीले आईडी नै लिने हो नि है त्यो तरिकाले गर्ने एउटा गरेर हेरौँला हामी है फरेन की कुराहरु पनि हामीले जोइन गर्ने काममा म तिमीहरूलाई सिकाउँछु नहट्यो तर डाटा स्टोर गर्ने बेला फरेन की कसरी गर्ने भन्ने उ नै हैन के हामीले स्टोर गर्ने बेला त जस्तो हामीले अघि सेभ गर्ने प्रोसेस गरेको थियौ ठ्याक्कै त्यही गर्ने हो नि त दुईटामा राख्नु पर्यो भने दुईटामा मैले हिजो पनि भनेको थिएँ तिमीहरूलाई दुईटा मोडलको अब्जेक्ट बनाऊ त्यहाँबाट डाटा दुईटामा लगेर सेभ गर्दै एउटै फंक्सनबाट गर्न सकिहालिन्छ त्यो भनेको थिएँ मैले तिमीहरूलाई हिजो हैन पहिला चाहिँ प्यारेन्ट क्लासमा लगेर स्टोर गरेर राख त्यसपछि चाइल्ड क्लासमा लगेर राख्दियौ हैन त्यो कुराहरु हाम्रो छ फरेन की केसमा चाहिँ हाम्रो आईडी नै आउँछ हामीलाई मोबाइलको डेभलपरले हामीलाई पठाउँदाखेरि आईडी नै पठाउँछ की नै पठाउँछ की नै स्टोर गर्ने हो हामीले त्यो समस्या हामीलाई त्यो टेन्सन लिनुपर्ने आवश्यक छैन त्यसको बारेमा है म तिमीहरूलाई एउटा गरेर देखाइदिन्छु त्यसको बारे ल अरु त छैन सर ल ट्राई गर ट्राई गरिसकेपछि समस्या आयो भने मेसेज गर हेर्दिउँला है म सकेसम्म हेरेकै हुन्छु अब भ्याएसम्म आज म बेलुका इन्भाइरोमेन्ट तयार पार्छु तिमीहरूको एपीआई होस्ट गर्ने आज म युजर त क्रिएट गरेर राखेको छु सब डोमेनहरू बनाउनु पर्ने हुन्छ हरेकको लागि हरेक प्रोजेक्टको लागि म सब डोमेन बनाइदिन्छु त्यो सब डोमेन थ्रु तिमीहरूले के गर्न सक्छौ एपीआई चाहिँ मोबाइलवालाले एक्सेस गर्न सक्छ कतिवटा जति ग्रुप छ हाम्रो क्षितिज 12-13 वटा सब डोमेन बनाउनु पर्ने हुन्छ मैले 12-13 वटा मात्र हैन होला बढी छ 64 जना हो हेरौँ अब के छ एपीआई टिम हेरेर त्यो ग्रुपमा कति जना छन् एपीआई मा त्यति वटा छ ठीक छ ल
त्यो पनि हेरेर म नभए दिलीप सरसँग लिस्ट मागेर हरेकलाई सब डोमेन बनाइदिन्छु। एकजनालाई जिम्मा दिने कि तिमीहरू आफै अपडेट गर्न फेरि झ्याउ छ क्या, तिमीहरू सबैलाई सिकाएर बस्न म सक्दिनँ, एकजनालाई सिकाइदिनु पाए डिसेक्टै छ नरिजन सर अलिकति क्लासमा एकचोटि गरिदिनु हामीलाई पनि हिट हुन्छ। होस्टिङको टर्महरू छन् होइन, त्यहाँ धेरै कुरा नयाँ हुन्छ, त्यो भएपछि झनै कहाँ हो जस्तो हुन्छ। त्यही भएर मैले कि बिपिनलाई दिन्छु कि भने पवनलाई दिन्छु है, यो दुईजना मध्ये एउटालाई जिम्मा दिन्छु अनि यिनीहरूले गरिदिन्छन् ल ल है, यिनीहरूले होस्ट गरिदिन्छन् अनि तिमीहरूले युज गर्न त सकिहाल्छौ। जस्तै अब क्षितिजको प्रोजेक्ट नाम के छ? डेरी मिल्क म्यानेजमेन्ट। ल डेरी मिल्क उसमा सर्ट फर्ममा के छ तिम्रो? डिएमएस लेख्नु। ठिक छ, dms.oxfordcollege.edu.np त्यो हुन्छ तिम्रो सब डोमेन। त्यसरी हामीले बनाउँछौँ सबैको लागि। अनि तिमीहरूले त्यो पोस्टम्यानमा चाहिँ त्यही सब डोमेन युज गरेर चाहिँ आइपी राखेको ठाउँमा सब डोमेन युज गरेर काम गर्छौ। ल ठिक छ, त्यही गरौँला। भोलिसम्म रेडी गरिदिउँ त्यो पनि। तिमीहरू लगइन एपिआईहरू लेख्न थालिहाल है सबैजनाले। ल रवि खोइ, रवि आएन आज? आज सर ठिकै छ। ल है मैले बन्द गरिदिएँ आजलाई। के छ केही छ क्षितिज, अब केही बाँकी छ? छैन, लाइन ए ल ल ल ट्राई गर है। ल